पुरुषोत्तम भइबक्सन्छ त आज उनी परमात्मा मर्यादा अनि लीला बनेर जुन लीला गर्दै हुनुहुन्छ ती कथामृत आज हामी श्रवण गर्नेछौँ। भगवान श्रीरामका दिव्य कथा जुन भगवान स्वयं सूर्य वंशमा अवतरित हुनुभयो और कृष्णको दिव्य कथा जुन कृष्ण भगवान स्वयं चन्द्र वंशमा अवतरित हुनुभयो। त सूर्यवंशी राजाहरूको कथा अनि चन्द्रवंशी राजाहरूको कथा आज हामी श्रवण गर्छौँ। आदरणीय भक्तजनहरू, श्रीमद् भागवत महापुराणमा 10 लक्षणको जुन व्याख्या गरिएको छ, सर्ग विसर्ग स्थान पोषण उति मनमन्तर ईशानु कथा निरोध मुक्ति र आश्रय, त्यसमध्येमा अहिलेसम्म हामीले सर्ग विसर्ग स्थान पोषण उति मनमन्तर गरेर जम्मा 6वटा लक्षण हामीले श्रवण गरिसक्यौँ। अब आज म हजुरलाई 7औं लक्षणको कथा सुनाउँदैछु, जसको नाम हो ईशानु कथा। सतामी सकथा प्रोक्ता। ईश भनिन्छ भगवानलाई, ईश्वर भगवान। अनु भनिन्छ भगवानका भक्तलाई, अनुयायीलाई, और कथा भनिन्छ चरित्रलाई। भगवानका भक्तहरूको चरित्रको जहाँ वर्णन गरिन्छ नि त्यसलाई ईशानु कथा भनिन्छ। अर्थात् भागवत महापुराणको 9औं स्कन्धमा ईशानु कथाको प्रतिपादन गरिएको छ। राम कथा और कृष्ण कथा श्रवण गर्नुभन्दा अगाडि पहिले भक्तको कथा सुन्नुपर्छ। भक्तको कथा सुनेपछि मात्रै अनि भक्तको स्वभावलाई अपनाउन सकिन्छ, और भक्तको स्वभावलाई अपनाइसकेपछि मात्रै अनि भगवानको वास्तविक लीलालाई बुझ्न सकिन्छ। त्यसैले आदरणीय भक्तजनहरू, अब आउनुहोस् उनी भगवत कथाको आस्वादन गर्नुभन्दा अगाडि, भगवानका भक्तहरूको दिव्य लीला श्रवण गर्नुभन्दा अगाडि एकछिन भगवानको नाम जपौँ सबैजना भएर। तत्पश्चात अनि हामी दिव्य कथाको आस्वादन गर्नेछौँ। आउनुहोस् एकछिन कीर्तन गरौँ सबैजना। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण, सबैले गाउनु होला। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। बनमाली मुरली धारी गोवर्धन गिरिवर धारी। बनमाली मुरली धारी गोवर्धन गिरिवर धारी। नित नित कर माखन चोरी गोपी मनहारी। नित नित कर माखन चोरी गोपी मनहारी। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि बोल। सबैले ताली बजाएर प्रेमले भगवानको नाम जपौँ। जय हो।
रे प्यारे आओ रे बोलो हरि गोपाल बोल गोविंद बोलो हरि गोपाल बोल राधा रमण हरि गोविंद बोलो राधा रमण हरि गोविंद बोलो राधा रमण हरि गोविंद बोलो। पुराण पुरुषोत्तम भगवान को, श्रीमद् भागवत महापुराण को, आनंद कंद भगवान को, आत्रेय गोत्रोत्पन्न समस्त कुलपितृ मंडल को, संपूर्ण श्रोता भक्त जनहरू को जय जय श्री राधे श्याम। मनवान्तराणि सर्वाणि त्वयोक्तानि श्रुतानि मे वीर्याण्येनान्त वीर्यस्य हरिस्तत्र कृताञ्च। सुखदेव जी महाराजले महाराज परीक्षितलाई बडा सुन्दर दिव्य तत्व ज्ञानको उपदेश दिने क्रममा आदरणीय भक्तजनहरू विभिन्न मनमन्तरमा भगवानले गर्नुभएका विभिन्न लीलावतारको वर्णन गर्नुभयो। हिजो हामीले मनमन्तरहरूको पनि कथा सुन्यौं। एक कल्पमा 14 मनमन्तर हुन्छन्। एक मनमन्तरमा 71 चतुर्युगी बित्नु पर्दछ। 71 पल्ट 4 वटा युग बितेपछि एउटा मनमन्तर सकिन्छ। अरे त्यस्तो मनमन्तर 14 वटा बितेपछि एक कल्प हुन्छ। एक कल्प भनेको ब्रह्माको एक दिन, ब्रह्माजीको 12 घण्टा। त यसको मतलब के हो भने आज प्रत्येक मनमन्तरमा अलग अलग युगमा युग युगान्तरमा भगवान साधुहरूको संरक्षण, दुष्टहरूको दमन और धर्मको स्थापना गर्नको लागि भगवान अवतरित भएर आउनुहुन्छ। त उनी भगवान वैवस्वत मनमन्तरमा वामन अवतारले अवतरित हुनुभयो। हजुर हामी बसेको मनमन्तर अहिले वैवस्वत मनमन्तर हो। हजुरले संकल्पमा गुरुहरूले भनेको सुन्नु पनि भएको होला। अष्टाविंश श्री श्वेत 12 कल्पे वैवस्वत मनमन्तरे भन्नुहुन्छ गुरुहरूले, हैन? अहिले हाम्रो 30 प्रकारको कल्प मध्येमा श्वेत 12 कल्प चल्दैछ। त्यसमध्येको 7औं मनमन्तर वैवस्वत मनमन्तर चल्दैछ। 7औं मनमन्तर अन्तर्गत पनि 28औं नम्बरको कलियुगको पहिलो चरण चल्दैछ अहिले। अष्टाविंशतितमे युगे कलियुगे कलि प्रथम चरणै भन्नुहुन्छ नि गुरुहरू। अर्थात् अहिले हाम्रो 28 नम्बरको कलियुग चल्दैछ। युग नम्बरको सत्ययुग फेरि आउँछ। फेरि सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग आउँछ। फेरि 30 नम्बरको सत्य, त्रेता, द्वापर, कलि। फेरि 31 नम्बरको, यसरी गर्दै गर्दै 71 पल्ट आएपछि अनि यो 7औं मनमन्तर पनि सकिन्छ। अनि 7औं मनमन्तर सकिएपछि फेरि 8औं मनमन्तर प्रारम्भ हुन्छ। अर्थात् सावरणी मनमन्तर प्रारम्भ हुन्छ। त सुखदेवजीले भन्नुभयो, राजन वैवस्वत मनमन्तरमा भगवानले वामन अवतार धारण गर्नुभएको हो। हामी वामन भगवानको कथा त जगत प्रसिद्ध छ, प्राय सबैलाई थाहै छ, सुन्नुभएकै होला। जसले बलिको द्वारमा गएर 3 पाइला भूमिको बहानामा 3 लोकको सम्पत्ति हरण गरेर बलिको भक्तिको परीक्षा गर्दै भगवानले आज बलिमाथि छल गर्नुभयो, हैन? और 3 पाइला भूमिको बहानाले 3 लोकको सम्पत्ति हरण गर्दै देवताहरूलाई ती हरण भएका सम्पत्तिहरू वापस गरिदिनु भयो, फिर्ता गरिदिनु भयो। त यी वैवस्वत मनमन्तरमा, अर्थात् अहिले तपाईँ हामी जुन समयमा बसेका छौँ त्यही मनमन्तरमा बस्नु भएको हो, भगवानले लीला गर्नुभएको हो। त यो वैवस्वत पूर्व जन्ममा यानी सत्यव्रत राजा हुनुहुन्थ्यो। सत्यव्रत राजा जसलाई भगवान मत्स्यावतारले माछाको स्वरूप धारण गरेर भगवानले जुन उपदेश दिनुभयो त्यही उपदेशलाई अनुकरण गर्दै आज गार्हस्थ जीवनमा परिणत भएर वैवस्वत मनुले आफ्नो वंश विस्तारलाई अगाडि बढाउनु। परीक्षितले प्रश्न गर्नुभयो, गुरुदेव जुन मनमन्तरमा हामी बस्छौँ यो मनमन्तरको अधिपति वैवस्वत, ती वैवस्वतको वंश विस्तार मलाई सुन्न मन छ, मलाई सुनाइदि बक्सोस् न गुरुदेव। सुखदेवजीले भन्नुभयो, राजन प्रश्न त तिमीले बडो मिठो गर्यो। श्रूयता मानवो वंश
प्राचुर्येण परन्तप न शक्यते विस्तरतो वक्तुं वर्षशतैरपि। ए राजन, आज 5 दिन भइसक्यो, अब 2 दिन बाँकी छ तिम्रो आयु। तिमीलाई 7 दिनमा तक्षक नाम गरेको सर्पले डसेर तिम्रो मृत्यु हुनेवाला छ। अब तिमीसँग अवधि भनेको टाइम भनेको मात्रै 2 दिन बाँकी छ। तिमीलाई भगवान रामको पनि कथा सुन्न मन छ, कृष्ण कथा पनि सुन्न मन छ। त राम कथा कृष्ण कथा सुन्न मन छ और सुन्न चाहिँ तिमीलाई फेरि वैवस्वत मनुको वंश विस्तार पनि सुन्न मन छ। राजन, एउटा कुरा तिमीलाई म बताउँछु, वैवस्वत मनुको यति धेरै वंश वृद्धि छ, यति धेरै वंश विस्तार छ कि भाइ उनको कथा भन्ने हो भने, उनका छोराछोरी उनको वंश विस्तार गर्ने हो भने 100 वर्षमा पनि बताएर सकिँदैन। न शक्यते विस्तरतो वक्तुं वर्षशतैरपि। 100 वर्षसम्म मैले कन्टिन्यू बोलेको गरेँ भने पनि नि राजन, वैवस्वत मनुको वंश वृद्धि वंश विस्तार वर्णन गरेर साध्य छैन। त जसको वंश वृद्धि वंश विस्तार यति लामो छ, यति धेरै छ भने अब तिमीसँग जम्मा 2 दिनको टाइम छ और सुन्न चाहिँ तिमीलाई धेरै कुरा मन लागेको छ। त्यसैले राजन, समय छैन, मलाई क्षमा गर, किनभने म तिमीलाई सबै कथा सुनाउन सक्दिनँ। तर पनि प्रश्न गरिहाल्यौ, त्यही भएर मोटो एकदम मोटामोटी मुख्य वंश वृद्धिको अलिकति कथा म भन्छु अनि तिमीलाई राम कथा कृष्ण कथा सुनाउला भनेर सुखदेवजी महाराजले महाराज परीक्षितलाई वैवस्वत मनुको वंश वृद्धि वर्णन गर्न लाग्नुभयो, जुन भागवतको 9वें स्कन्धमा वर्णन गरिएको छ। आदरणीय भक्तजनहरू, भगवानको कथा भन्नुभन्दा अगाडि पहिले सुखदेवजीले भगवत भक्तको कथा भन्दै हुनुहुन्छ। मैले अघि पनि चर्चा गरेँ, भगवानको कथा, भगवानको लीला और भगवानको त्यो वास्तविकता, त्यसको रहस्य तब मात्रै बुझ्न सकिन्छ हजुर जब हामी भगवत भक्त बन्दछौँ। भगवत भक्त बन्न पहिले भक्त कथा सुन्नु पर्यो, होइन? सूर्यको महत्व त तब न हुन्छ जब सूर्यको प्रकाश पृथ्वीमा आउँछ, होइन? सूर्यको प्रकाशमा कुनै भिन्नता नभए पनि सूर्यको महत्व प्रकाशले गरिरहेको हुन्छ। त्यस्तै प्रकारले भगवानको महत्व भक्तले गरिरहेका हुन्छन्। तसर्थ पहिले भक्त बन्ने अभ्यास गरौँ अनि भगवानको वास्तविक रहस्य बुझ्न सकिन्छ। भोक लागेपछि मात्रै भोजनको महत्व हुन्छ नि। भोक लागेको मान्छेलाई सुकेको रोटी पनि अमृत समान हुन्छ। भोक नलागेको मान्छेलाई रसभरी लगेर दिनुभयो भने पनि ऊ खान इन्कार गर्छ। त्यस्तै प्रकारले भगवत रहस्य तब मात्रै बुझ्न सकिन्छ जब हामी भक्त बन्ने अभ्यास गर्छौँ। त त्यो भक्तको लक्षण भक्तको कथा सुनेपछि मात्रै थाहा हुन्छ। तसर्थ सुखदेवजीले पहिले भक्त कथा वर्णन गर्दै हुनुहुन्छ र उनी भगवानको भक्तको दिव्य कथामृत श्रवण गराएपछि अनि राम कथा वर्णन गर्नुहुन्छ। भगवान श्रीरामले जुन मर्यादाको स्थापना गर्नुभयो अनि मर्यादा रूपी दूरबीन लगाएर कृष्ण कथामा प्रवेश गराउनुहुन्छ। मर्यादा रूपी दूरबीन लगाएर कृष्ण कथामा प्रवेश गरियो भने अनि कृष्ण कथा बुझ्न सकिन्छ। भगवानको कथा त बहुत रहस्यले भरिएको हुन्छ हजुर। त्यसैले भगवत कथाको प्रत्येक लीलाले जीवात्माले आत्मलाभ आत्मकल्याण गर्न सक्छ के। त्यही भएर भगवानको दिव्य भक्तहरूको कथा भन्दै सुखदेवजीले भन्न लाग्नुभयो, राजन म तिमीलाई वैवस्वत मनुको वंश विस्तार सुनाउँछु, ध्यान दिएर सुन। मरीचिर मनसस्तस्य जाग्यतस्यापि कश्यप दाक्षायण्यां ततो दित्यं विवस्वान् अवभद सुता। ब्रह्मा जी का पुत्र हुनुभयो मरीचि। ब्रह्मा जी का मानस पुत्र हुनुभयो मरीचि। मरीचि का पुत्र भए कश्यप। कश्यपका धेरै पत्नीहरू हुनुभयो। त्यसमध्येमा एउटी पत्नी हुनुहुन्थ्यो अदिति। अदितिका पुत्र हुनुभयो आदित्य, यानी हामी सूर्य भन्छौँ नि, जसलाई सूर्य नारायण भन्छौँ नि हजुर। हामी सूर्यका पिता हुन् कश्यप। सूर्य नारायणले पनि विवाह गर्नुभयो। सूर्य नारायणका एकजना पुत्र हुनुभयो हजुर, जसको नाम थियो वैवस्वत, जसलाई श्राद्धदेव मनु पनि भन्छौँ हामी, होइन? सूर्यलाई विवस्वान पनि भनिन्छ। विवस्वानका पुत्र वैवस्वत।
वैवस्वतले पनि पछि विवाह गर्नुभयो श्रद्धा नाम गरेकी एउटी कन्यासँग। समयको अनन्तर मनमन्तरको अधिपति बन्नुभयो वैवस्वत। त्यही भएर वैवस्वत मनमन्तरमा अहिले हजुर हामी छौँ हेर्नु 7औं मनमन्तरको नाम हो वैवस्वत। त ती वैवस्वत मनुले पनि विवाह गर्नुभयो, श्रद्धा नाम गरेकी कन्यासँग विवाह गर्नुभयो। सबै कुरा ठिकै थियो हजुर, उहाँको कुनै सन्तान भएनन्। अप्रजस्य मनोपूर्वम वशिष्ठ भगवान किल मित्रा वरुणयोरिष्टिं प्रजार्थम अकरोत् प्रभु। वैवस्वत मनुको सन्तान भएनन्। हाम्रो शास्त्र के भन्छ भने गृहस्थ जीवनमा सन्तान भएन भने, गृहस्थ आश्रममा प्रवेश गरेपछि सन्तान भएनन् भने त्यो गृहस्थीको कुनै औचित्यता रहँदैन के हजुर। गारस्थ जीवनमा प्रवेश गर्ने बेलाको सन्तान हुनुपर्छ, छोरा र छोरी नै हुनुपर्छ भन्ने छैन। जे भए पनि सन्तानमा भेद गर्दैन शास्त्रले, तर सन्तान चाहिँ हुनै पर्छ, चाहे त्यो छोरो जन्मियोस् चाहे त्यो छोरी जन्मियोस् हैन। आज सन्तान नभएको कारणले वैवस्वत मनु बडा दुखी हुनुभयो। सन्तान बिनाको घरको कुनै औचित्यता रहँदो रहेनछ जस्तो लाग्यो वैवस्वत मनुलाई। विप्रज्ञान बिना क्षेत्रीयान बिना घर सन्तान बिना देह प्राण बिना हातदान बिना भोजन मान बिना पराक्रमता बिनाको क्षेत्री, ज्ञान बिनाको ब्राह्मण, सन्तान बिनाको घर, सम्मान बिनाको भोजन, प्राण बिनाको शरीर अनि दान बिनाको हातको कुनै औचित्यता छैन। स्त्रीयाकन्त बिना हस्तिदन्त बिना मठ महन्त बिना कमल पंक बिना स्वामी पति बिना की नारी, दांत बिना को हाथी, महंत बिना को मठ अर्थात मंदिर, पुजारी बिना को मंदिर, हिलो बिना को कमल, अंधकार बिना को रात्रि को कुनै औचित्य छैन। संसारमा सबको आफआफ्नो औचित्यता छ। त्यस्तै प्रकारले सन्तान बिनाको घरको कुनै औचित्यता छैन। प्रेतालय अप्रजस्य गृह शून्यम, शून्यवत मानेको छ गृहस्थीलाई। त्यही भएर मेरो जीवनमा कुनै सन्तान भएनन् भनेर राजा बडा दुखी हुनुभयो। यत्रो चक्रवर्ती भएको छु, वैवस्वत के अरे मनमन्तरको अधिपति भएको छु, मेरा छोराछोरी भएनन् भने अब वंशवृद्धि त यी विश्राम भइगयो नि। अब मेरो वंश त यहीँ रोकिने भइहाल्यो नि। अब वंशवृद्धिको लागि पनि सन्तान चाहिँदो रहेछ। सन्तान नभएको जिन्दगी बेकार जिन्दगी भनेर वैवस्वत मनुलाई बहुत चिन्ता लाग्यो। चिन्तातुर हुनुभएको वैवस्वतको चिन्तालाई दूर गर्न गुरु वशिष्ठजीले एउटा पुत्रेष्टि यज्ञ गर्नुभयो। एउटा कुरा के बुझ्नु भने आफ्नो शिष्यलाई कुनै पीडा भएको छ भने त्यो पीडालाई तुरुन्तै गुरुजीले समाधान गर्नुपर्छ। यो गुरुको परम धर्म हो। गुरुको काम भनेकै के हो भने आफ्नो यजमानको हित चाहनु, आफ्नो होइन, आफ्नो सुखलाई वास्ता नगर्ने, आफूलाई छोडिदिनुहोस्, म कहाँ छु के छु मलाई के हुन्छ कसो हुन्छ त्यताको वास्ता गर्ने होइन। बस मेरो कर्तव्य के हो, मेरो धर्म के हो, त्यसको परिपालन मैले गर्नुपर्छ भनेर गुरुको परम धर्म, पुरोहितको परम धर्म हो यजमानको हित चाहनु। और यजमानले पनि के गर्नुपर्छ? सिखौँ ऐसो चाहिए गुरु को सब कछु दे। मेरो कुल परम्पराको संरक्षण गर्ने वाला मेरो गुरुदेव, मेरो घरलाई शुद्धिकरण गरेर मेरो वंशको संरक्षण गरिदिने वाला मेरो गुरुदेव। त्यसैले मेरो जीवनमा यदि कोही अपनत्व आफ्नो कोही छ भने मेरो गुरुदेव हो भनेर गुरुलाई सब कुछ समर्पण गर्ने संकल्प शिष्यले गर्नुपर्छ। त्यसैले शिष्यमा पनि त्याग हुनुपर्छ अनि गुरुमा पनि त्याग हुनुपर्छ। गुरु शिष्यको सम्बन्ध अनुन्याश्रित हुनुपर्छ। तसर्थ वशिष्ठजीले आफ्नो शिष्यको सन्तान नभएको कारणले वशिष्ठजी महाराजले एउटा ठुलो यज्ञ गर्नुभयो हाम्रो राजाको सन्तान होस् भनेर। यज्ञ नारायण भगवान खुसी हुनुभयो। भगवानले भन्नुभयो गुरुदेव मलाई कति कामले पुकार्नुभयो। अरू गुरुजीले भन्नुभयो महाराज प्रभु अरू त सबै ठिकै छ, हाम्रो राजाको सन्तान छैन। राजाको सन्तान नभएर राजा ज्यादै चिन्तातुर भएका छन्। त्यही भएर हाम्रो यो यज्ञको लक्ष्य पनि राजाको सन्तान होस् भन्ने हामी चाहन्छौँ। त्यही भएर हाम्रो राजालाई सन्तान दिनुहोस्। भगवानले भन्नुभयो ठिकै छ दिनु पर्यो दिउँला, तर एउटा कुरा सन्तान त चलो एउटा दिउँला,
तर गुरुदेव तपाईहरु भन्नुस् न, तपाईहरुलाई पुत्र चाहिएको छ कि पुत्री चाहिएको छ, छोरा कि छोरी? तपाईहरुलाई जे चाहिन्छ त्यसैको नामले संकल्प गरेर अग्निकुण्डमा स्वाहा गर्नुहोस्, त्यही प्रसाद लगेर पत्नीलाई लगेर खुवाउनुहोस्, यानी श्रद्धा मातालाई। उहाँको गर्व रहन्छ, बडा सुन्दर सन्तान जन्मिन्छ। भगवानले आदेश दिनुभयो। अब छोरा कि छोरी भन्ने कुरो त गुरुले निर्णय गर्नु भएन। गुरुले भन्नुभयो यो त राजाको निर्णयको हामीले प्रतीक्षा गर्नुपर्छ। गएर महाराजलाई सोधौँला। गएर राजालाई सोध्नुभयो, महाराज भगवानको कृपाले एउटा सन्तान हुनेवाला छ तपाईको घरमा, भन्नुहोस् तपाईलाई छोरा कि छोरी के चाहिएको छ? राजाले भन्नुभयो रोजी छाडी पाइन्छ भने त छोरै दिनुहोस् न गुरुदेव, किनभने छोरा भएपछि के हुन्छ भने मेरै गोत्रको वंश वृद्धि गर्छ उसले। छोरोले मेरै गोत्रको वंश वृद्धि गराउँछ। त्यसपछि छोरीले आफ्नै गोत्रको यानी पति गोत्रको वंश वृद्धि गराउँछ। आखिरी वंश त दुईटैले वृद्धि गराउने हो नि, छोरा न छोरी दुईटैले। तर फरक के हो भने छोरीले 7 द्वीपको मालिक बनेका महाराज अम्बरीश भगवानको चरणप्रति तत्समर्पित हुनुहुन्थ्यो, परम महाभागवत हुनुहुन्थ्यो। सबै मन कृष्ण पदार बिन्दयो बचांसी वैकुण्ठ गुणानुवर्णने करो हरिर मन्दिर मार्जना दिशु श्रुतिम चकारा चित सत्कथोदय। अम्बरीश महाराज चक्रवर्ती सम्राट मात्रै हो र परम महाभागवत पनि हुनुहुन्थ्यो, परम महाभागी हुनुहुन्थ्यो। एउटा अभागी भन्ने हुन्छ, एउटा महाभागी भन्ने हुन्छ। म त कति अभागी रहेछु भन्छौँ नि कहिले हामी। अभागी शब्द र महाभागी शब्द शास्त्र के भन्छ भने जसले जीवनको एक भाग पनि भगवानलाई समर्पण गरेर त्यस्तो जिन्दगी त्यस्तो जीवनधारी मनुष्यलाई अभागी भन्नुपर्छ। न भाग यत्र यस्मिन, जसले जीवनको एक भाग पनि भगवानलाई दिन सकेन, एक भाग समेत दिन नसक्ने मनुष्य नै अभागी हो। जसले जीवनको एक भाग मात्रै पनि भगवानलाई जिम्मा दिएको छ भने त्यस्तो खाले जीवनधारी मनुष्यलाई नै महाभागी भनिन्छ। अम्बरीशो महाभाग, अम्बरीश महाभाग्यशाली हुनुहुन्थ्यो। 7 द्वीपको मालिक भएर पनि पद पदमा पाइला पाइलामा दास दासी जसको चरण सेवामा तल्लीन भएर बस्नुहुन्थ्यो, तर पनि अम्बरीशले के गर्नुभयो, आफ्ना शरीरका अङ्ग प्रत्यङ्ग भगवत सेवामा समर्पण गर्दै भगवानको सेवा चाहिँ आफ्नै हातले गर्नुहुन्थ्यो। अर्को विशेषता के थियो अम्बरीशको भने व्रतहरू मध्येको राजा व्रत एकादशी र सेवा मध्येको उत्तम सेवा तुलसीको सेवा आफ्नै हातले गर्नुहुन्थ्यो। व्रतहरू मध्येमा एकादशी व्रत र सेवा मध्येमा तुलसीको नित्य सेवा अम्बरीश महाराजले आफैले गर्नुहुन्थ्यो। भागवत के भन्छ भने भागवतमा के वर्णन आउँछ भने नित्य तुलसीको सेवा गर्ने र एकादशीको व्रत नियमपूर्वक धारण गर्नेवाला मनुष्य नै असल वैष्णव मनुष्य हुन्। तिनीलाई वैष्णव भने हुन्छ, परम महाभागवत भने हुन्छ। त्यही भएर अहो अनन्त दासान, भगवानको परम दास हुनुभयो अम्बरीश, मतलब भक्त हुनुभयो। दास भनेको सेवक, मेरो मालिक केवल भगवान हो। यस्तो भाव लिएर अम्बरीशले सद्भाव र सत्प्रेमका साथ बडा सुन्दर सदाचारको साथ भगवानको चरणप्रति मनलाई समर्पण गर्दै राजसी सुखशैलमा रहेर राज्य कर्मलाई सम्पादन गर्नुभयो। सारा प्रजाहरूलाई पुत्रवत व्यवहार गर्नुभयो। मन भगवानको चरणमा, वाणी भगवानको गुणानुवाद गायन गर्नमा, हात भगवानको चरण सेवामा, कान भगवानको कथा श्रवण गराउनमा, आँखा भगवानको विग्रहको दर्शन गर्नमा, शरीर भगवानकै भक्तसँग अङ्कमाल गर्नमा, नाक भगवानको चरणमा चढेका तुलसीको सुगन्ध लिनमा अनि जिब्रो चरणामृतको स्वाद लिनमा समर्पण गरिदिनु भयो। अङ्ग प्रत्यङ्ग भगवत सेवामा लगाइदिनु हुने अम्बरीश महाजितेन्द्रिय हुनुहुन्थ्यो। अम्बरीश चक्रवर्ती सम्राट भएर पनि भगवानको परम भक्त अम्बरीश। तुलसीको नित्य सेवा मैले अघि पनि चर्चा गरेँ। वृन्दा यहाँ वनमिति वृन्दावन, वृन्दा तुलसीलाई संस्कृतमा वृन्दा पनि भनिन्छ। तुलसीको जहाँ नित्य सेवा हुन्छ त्यसलाई वृन्दा भनिन्छ, वृन्दावन भनिन्छ। वृन्दावनमा भगवान विराजमान हुनुहुन्छ। जहाँ भगवान विराजमान हुनुहुन्छ त्यहाँ देवताहरू आउँछन्, त जहाँ देवताहरू बस्छन् त्यसलाई तीर्थभूमि भनिन्छ। त्यही भएर तुलसीको नित्य सेवा गरेको गृह प्राङ्गण तीर्थवत मान्दछ शास्त्रले। र
आज अम्बरीशले आफ्नै हातले सेवा गर्नुहुन्थ्यो, जसको पाइला पाइलामा सेवा गर्न दास दासी तल्लीन रहन्थे र पनि अम्बरीशले के गर्नुभयो, भगवानको सेवा चाहिँ अरूलाई होइन आफैले गर्नुहुन्थ्यो। राज्यका सेवा कर्महरू अरूलाई दिनुहुन्थ्यो, कर्म अरूलाई गर्न लगाउनुहुन्थ्यो, सेवा चाहिँ आफैले गर्नुहुन्थ्यो। क्या सेवा र कर्ममा अलिकति फरक छ, हेर्नुहोस्। काम भन्छौँ नि, काम गर्नु र सेवा गर्नुमा फरक छ। काम भनेको के हो भने यस्तो खाले कर्म जुन कर्म गरिसकेपछि हजुरलाई परिणाममा फलको आशा लाग्दछ। जस्तै खेतीपाती गर्ने किसानले खेती गर्ने कर्म गर्छन् हैन, तर उनीहरूको आशा के हुन्छ भने यो खेती मैले अहिले गरिरहँदा पछि मैले धेरै अन्न भित्राउन पाउँछु, उसलाई त्यो आशा हुन्छ। नोकरी गर्नेवाला नोकरी गर्नेवाला जो व्यक्ति हुन्छन् उसले पनि नोकरी गर्छ, सेवा गर्छ, बहुत प्रेमले गर्छ, तर उसलाई अभिलाषा के हुन्छ भने अब मेरो नोकरी सकिएपछि मैले यसको बापतमा पैसा पाउँछु अनि मलाई सुख हुन्छ, उसको त्यो आशा हुन्छ। व्यापार गर्नेवाला व्यापारीलाई पनि त्यस्तै आशा हुन्छ, जनताको सेवा त गर्छ, सबैको इच्छा मनोरथ जे चाहिनु पर्ने त्यो उपलब्ध गराउँछ, तर बदलामा फलको आशा उसले तीव्र रूपमा राखेको हुन्छ। धेरै बेच्न पाए, धेरै पैसा आउँथ्यो, सम्पत्ति आउँथ्यो, मेरो व्यापार फस्टाउँथ्यो, उसको त्यो चाहना हुन्छ। त कर्म भनेको के हो भने बदलामा, काम भनेको के हो भने बदलामा कुनै आशाद्वारा गरिने जुन एउटा कार्य हुन्छ त्यसलाई कर्म भनिन्छ। कर्मले मुक्ति दिलाउँदैन, कर्मले बन्धनतर्फ धकेल्छ। तर सेवा भनेको कस्तो चिज हो भने जसको जुन यस्तो खाले कार्य जसको बदलामा कुनै आशा नरहोस् के। जस्तै बिहानै उठेर फुल टिपेर भगवानको चरणमा फुल चढाइयो भने त्यो फुल चढाउने वालाले आशा गर्छ त आज मैले फुल चढाछु भरे त मलाई धेरै फल प्राप्ति हुन्छ, त्यस्तो सोच्छ त उसले? सोच्दैन बस। अथवा सोचे पनि उसको त्यो अभिलाषा रहँदैन, अभिलाषा आसक्ति रूपमा रहँदैन। तसर्थ भगवानको सेवा, भगवान प्रति गरिएको कर्म सेवा हुन्छ, संसार प्रति गरिएको कर्म कर्म हुन्छ कि काम हुन्छ। काम बन्धनको कारण हो, सेवा मुक्तिको कारण हो। त्यही भएर अम्बरीश चक्रवर्ती राजा भएर पनि उनले भगवान प्रति चाहिँ सेवा गर्नुहुन्थ्यो अम्बरीश। त्यही भएर राज्यलाई भन्दा भगवानलाई अधिक समय दिने अम्बरीशको त्यस्तो स्वभाव। नित्य एकादशी प्रतिको निष्ठा, तुलसी प्रतिको सद्भाव, भगवान आफ्ना प्रजाहरूलाई पुत्रवत व्यवहार, एउटा असल राजामा हुनुपर्ने गुण महाराज अम्बरीशमा विद्यमान थियो। बोले अम्बरीश महाराजको। और त्यसपछि आरिराधयेषु कृष्णं महिष्या तुल्यशीलया युक्त संवत्सरं वीरो दधार द्वादशे व्रतिं। महाराज अम्बरीश की पत्नी पनि अम्बरीश जस्तै सदाचारिणी हुनुहुन्थ्यो। आफ्नो पतिदेव जस्तो भक्त हुनुहुन्थ्यो नि त्यस्तै भक्त हुनुहुन्थ्यो। हर कर्ममा साथ दिनेवाला। जति अम्बरीश भगवत भक्त हुनुहुन्थ्यो त्यति नै भगवत भक्त। बडा निष्ठापूर्वक द्वादशी प्रधान एकादशी व्रत धारण गर्ने उहाँहरूको एउटा नियम थियो। एक दिन के भएछ भने पति पत्नी दुवैजना भएर एकादशीको व्रत, कार्तिक महिनाको एकादशी व्रत सकिएर द्वादशीमा केही पारायण गर्न खोज्नु भएको, त्यही बेलामा गुरुदेवको आगमन भयो। दुर्वासा ऋषि आफ्ना शिष्यहरूलाई लिएर आउनुभएछ। भोजनको अवधिमा अथवा भोजन गर्नुभन्दा अगाडि यदि घरमा कोही अतिथिको आगमन भयो भने गृहस्थीको परम धर्म के हो भने पहिले अतिथिलाई भोजन ग्रहण गराउनु पर्छ। यदि भोजनको समयमा अतिथि आउनु भएन घरमा भने पनि हामी गृहस्थीको परम धर्म के हो भने गरुडमा लेखिया छ हन्तकार निकाल्ने भन्छन्, एक गाँसै भए पनि अतिथिको लागि छुट्याउनु पर्छ। यो गृहस्थीको परम धर्म, तपाईँ हाम्रो धर्म हो यो। आज त कोही पनि आएनन् अब त एक्लै खान्छु भन्नुभन्दा पनि आज कोही नआए पनि कोही बात छैन, तर एक गाँस भए पनि यो अतिथिको लागि हो भनेर ग्रासलाई छुट्याउनु पर्छ अनि अन्नका दोषबाट आफू बच्न सकिन्छ। अब अतिथि आउनु भयो भने त पहिले अतिथिलाई भोजन गराउनु पर्यो हैन, गृहस्थीको धर्म हो। अतिथि देवो भव। गोग्रास गाईको लागि गोग्रास, श्वानबली कुकुरको लागि, और काकबली कागको लागि, त्यसपछि अतिथि देवो अतिथिको लागि,
यी सबै ग्रासहरू छुट्याएर अनि बल्ल आफ्नो लागि ग्रास छुट्याउनुपर्छ, गाँस छुट्याउनुपर्छ। यो गृहस्थीको धर्म हो। त्यही भएर अम्बरीश महाराजले भोजनको तयारी गर्दै हुनुहुन्थ्यो। भोलिपल्ट द्वादशीमा गुरुदेवको आगमन भयो। गुरुलाई भोजनको लागि निमन्त्रणा गर्नुभयो। गुरुदेवले भन्नुभयो, ठिकै छ राजन, मैले नित्य कर्म पनि गरेको छैन, स्नान गरेर आउला नि गङ्गामा। स्नान गर्न भनेर जानुभएको गुरुदेव आउनु भएन। द्वादशी सकिन लागिसक्यो। एकादशी व्रत लिनेले द्वादशीमा केही न केही पारायण गर्नुपर्छ। द्वादशी कटेर त्रयोदशीमा पारायण गर्यो भने फल प्राप्ति हुँदैन। अथवा द्वादशी प्रधान एकादशी लिने बेलाले त्रयोदशीमा पारायण गर्नुपर्छ। चतुर्दशीमा एकैचोटि पारायण गर्नु हुँदैन। बिचमा तिथिलाई क्षय गराउनु हुँदैन। क्या एउटा व्रतको पनि एउटा विधान छ, त्यसको पनि एउटा नियम हुन्छ, पद्धति हुन्छ। द्वादशी प्रधान एकादशी व्रत धारण गर्नुहुने अम्बरीश द्वादशी सकिन लाग्यो, त्रयोदशी सकिन लाग्यो, चतुर्दशी लाग्ने बेला भइसक्यो, गुरु आउनु भएन। अब गुरुलाई भोजन ग्रहण नगराई फेरि आफूलाई भोजन गर्दा अपमान लाग्ला, अपराध लाग्ला। अब गुरुलाई भोजन गराऊ, गुरु जनै स्नान गर्न जानुभएको छ। बडा गाह्रो पर्यो अम्बरीशलाई, गर्नु के गरौँ कि नगरौँ, व्रत भङ्ग हुने, अब के गर्ने होला। अरू गुरुदेवले भन्नुभयो, राजन एउटा काम गर, तिमी त निर्जल एकादशी लिन्छौ, निराहार एकादशी लिन्छौ, अन्न जल सबै कुरा त्यागेर व्रत लिने बालाले भोलिपल्ट जल पान गर्यो भने व्रत खण्डित हुन्छ। अर्थात् त्यो व्रत भनौँ न व्रतको पारायण गरेको मानिन्छ। केही नखाइकन केही नपिकन होइन, निराहार व्रत लिने बालाले भोलिपल्ट जल पान गर्यो भने हिजोको व्रत पूर्ण हुन्छ। अब जल चाहिँ पिउने, जल चाहिँ पिएको मात्रै छ, अर्थक चाहिँ केही खाएको छैन, त्यस्तो खाले व्रत लिएको छ भने अब उसले भोलिपल्ट फलफुल खाएपछि त्यो व्रत के हुन्छ, पूर्ण हुन्छ। अब होइन, फलार खाएको बाला व्रत लिएको छ भने, अब आजकल त हजुर हामी फलार खान्छौँ नि होइन, नभए त सकिँदैन भन्छौँ। त फलार खाने बाला त्यस्तरी व्रत लिएको छ भने भोलिपल्ट अन्न ग्रहण गरेपछि के हुन्छ, व्रत पूर्ण हुन्छ। तर अन्न ग्रहण गरेपछि व्रतको उपवास लिएको चाहिँ मानिँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दा फलारसम्म चाहिँ अब हजुर हामीले अब लिने गरेका छ त्यो। त्यस कारणले तर अम्बरीश त निराहार व्रत धारण गर्नुहुन्थ्यो। अम्बरीश महाराजलाई कुनै गुरुहरूले आदेश दिनुभयो, के अरे राजन जलपान गर। वेदले के भन्छ भने जल पिउनुलाई पारायण गरेको पनि मान्छ वेदले, अरे जल पिउनुलाई पारायण नगरेको पनि भन्छ। जल पिउन दोष लाग्दैन। त्यही भएर व्रतको समयमा, उपवासको समयमा होइन, साधनाको समयमा यदि कसैले जलपान गर्नुहुन्छ भने त्यो जल पिउँदा दोष चाहिँ उसलाई लाग्दैन। त्यसकारण राजन जलपान गर। जल पान गर्यो भने प्राण स्थिर भइरहन्छ। अनि गुरुदेव आउनुहुन्छ अनि भोजन गराउला। अम्बरीशले उठेर जलपान गर्नुभयो। जलपान गर्ने बित्तिकै दुर्वासाले चाहिँ ठ्याक्कै त्यतिखेर आउनु, बडा रिसाउनु पऱ्यो। भन्नुभयो, ए अम्बरीश, एकछिन पनि तैँले धैर्यता अपनाउन सकिने छैन, मेरो अपमान गरिस्, मलाई भोजन गर्न निमन्त्रणा गरेर मलाई भोजन ग्रहण नगराई आफूले भोजन ग्रहण गर्नु भनेको त्यो अतिथिको अपमान गरेको अपराध भोग्नुपर्छ। होइन, कसैलाई हजुरले भोजन गर्न बोलाउनु भयो अथवा निमन्त्रणा दिनुभयो, अनि निमन्त्रणा चाहिँ दिनुभयो अनि वास्ता चाहिँ गर्नु भएन भने त्यसलाई के हुन्छ भने त्यो अपमान लाग्छ कि, त्यसलाई अपराधको श्रेणीमा हाम्रो शास्त्रले गणना गर्छ। त्यसकारण राजन, आफूलाई खुब भगवानको भक्त हुँ भन्ने सम्झिन्छस् त होइन? मैले जानेको छु भगवानको भजन गर्ने बेला अत्यन्त भजनानन्दी सम्झिन्छस् त आफूलाई के सम्झिन्छस्? ए अम्बरीश, गुरुहरूको अपमान र अतिथिको अपमान गर्दा के हाल हुन्छ अब तैँले भोग्नुपर्छ भन्दा त त्यसरी छ। हुनुभयो दुर्वासाजी, हेर्नुहोस्, अत्यन्त क्रोधलाई युक्त स्वीकार गरेर जटालाई भुइँमा पछार्नु भयो। अनि एउटा डरलाग्दो कृत्यको उत्पत्ति गरेर भन्नुभयो, जा गएर अम्बरीशलाई मारिदिए। अम्बरीशलाई मार्न भनेर गई। अम्बरीश त बस निरीह भएर बस्नुभयो। आज गुरुजीको त्यो रुष्टता देखेर छक्क पर्नुभयो। अम्बरीशलाई मार्न भनेर गएकी कृत्य अम्बरीशको शरीरबाट भगवानको सुदर्शन चक्र प्रादुर्भाव हुनुभयो। भगवानको चरण सान्निध्यतामा परिणत भएको जीवात्मा, शरणागति भएको जीवात्मा, वैष्णव धर्ममा आबद्ध भएको जीवात्मालाई याद गर्नुहोला, गुरुजीले एउटा उपहार छन्, अरूले पाउँदैन। तसर्थ भगवानको त्यो दिव्य आयुध शङ्ख चक्र शरीरमा धारण हुन्छ। हेर्नुहोस् त, त्यो शरीरमा धारण गर्दा शङ्ख चक्रको पनि हामीले आह्वान गरे आउँछौँ। त्यसैले त्यो शङ्ख चक्र चाहिँ किन शरीरमा धारण गरियो भन्दा अकाल मृत्युलाई नष्ट गर्नको लागि। त्यसैले वैष्णवलाई अकाल मृत्युले स्पर्श गर्न सक्दैन। त अकाल मृत्युबाट जो बच्यो उसले दुर्गति भोग्नु पर्दैन। दुर्गति त त्यो जाने हो नि जो अकाल मृत्यु मर्ने हो। त्यस कारणले गर्दा अम्बरीशलाई मार्न भनेर गएकी कृत्यलाई अम्बरीशको शरीरबाट सुदर्शन चक्र प्रकट हुनुभयो र सुदर्शन चक्रले त्यो कृत्यलाई 3 डडाएर भने ध्वस्त बनाउनु भयो।
कृत्यलाई मारिदिनु भयो। सुदर्शन चक्र जानुभयो र दुर्वासाजीलाई पोल्न थाल्नुभयो। आइया था मरे मरे मलाई बचाऊ भन्दै दुर्वासा भाग्न लाग्नुभयो। दुर्वासाले सुदर्शनको तापलाई सहन गर्न सक्नु भएन, जानुभयो ब्रह्मा विष्णु महेश्वर कसैले पनि शरणमा नलिएपछि अन्तिममा दुर्वासा अम्बरीशकै शरणमा पर्नुभयो। अम्बरीशले सुदर्शनलाई प्रार्थना गर्नुभयो, सुदर्शन शान्त हुनुभयो। अम्बरीशले दुर्वासाजीको त्यो तापलाई शान्त गरिदिएपछि दुर्वासा बडा खुसी हुनुभयो र भन्नुभयो राजन मैले त त्यो केवल तिम्रो भक्तिको परीक्षा गरेको थिएँ, भक्तिमाथि थोरै परीक्षा गरेको थिएँ, द्रोह गरेको थिएँ, त्यसको परिणाम आज मैले 1 वर्षसम्म पीडा भोग्नु पर्यो। भगवान र भगवानको भक्तलाई जसले द्रोह गर्दो रहेछ उसले आज बहुत दुःख कष्ट भोग्नु पर्दो रहेछ। म जस्तो दुर्वासाले त भोग्नु पर्यो भने अरूको त के कुरा भयो। म त शक्ति सम्पन्न हुँ, शिवजीको प्रतिस्वरूप हुँ दुर्वासा हैन। दुर्वासा भनेको त शिवजीको स्वरूप हो नि। म त्यस्तो शिव स्वरूप दुर्वासा जीवन पर्यन्त दुवाको रस पिएर मात्रै साधना गर्ने साधन सम्पन्न दुर्वासा। म जस्तो दुर्वासा त परास्त हुनु पर्दो रहेछ भने अरूको त के कुरा हो र। त्यसैले भगवान र भगवानका भक्तहरूसँग द्रोह गर्न नहुने रहेछ। मैले त केवल तिम्रो परीक्षा लिएको थिएँ राजन, आज तिमी उत्तीर्ण भयो। म तिमीलाई वरदान दिन्छु, जाऊ राजन, हे अम्बरीश 3 लोकमा तिम्रो यस कीर्ति फैलियोस् वरदान दिनुभयो। त्यो भएर अम्बरीशजी महाराजको 3 लोकमा यस कीर्ति फैलिएको। आज जुनसुकै पुराणहरू हजुरहरू सुन्न जानु, प्रत्येक पुराणमा राजा अम्बरीशको कथा सुन्न पाइन्छ हैन। और अम्बरीश महाराजले पनि 1 वर्षसम्म केही खानु पिउनु भएको थिएन, मात्रै जलपान गर्नुभएको थियो। अब गुरुजीलाई पहिले भोजन ग्रहण गराउनु भयो अनि अम्बरीशले भोजन ग्रहण गर्नुभयो। अम्बरीशले गुरुजीको बड़ी सेवा शुश्रूषा गर्नुभयो। दुर्वासाजीले पनि बडा अमोघ वरदान दिएर त्यहाँबाट फेरि दुर्वासा आफ्नो स्थानतर्फ जानुभयो भने अम्बरीशका अरू सन्ततिहरूको वृद्धि भयो। बोली अम्बरीश महाराजको। उहाँकै वंशमा अन्य राजाहरू हुनुभएको वर्णन आउँछ। मानधाताका 50 वटी कन्यालाई सौबरी ऋषिले विवाह गर्नुभयो र त्यसपछि उहाँबाट धेरै सन्ततिहरू भए। पछि सौबरी ऋषिले गृहस्थ जीवनलाई त्याग गर्नुभयो। पछि मानधाताकै वंशमा त्रिशङ्कु हुनुभयो। त्रिशङ्कुका पुत्र हरिश्चन्द्र, बडा सत्यवादी राजा हरिश्चन्द्र आफ्नो वचनलाई आफ्नो प्रतिज्ञालाई पूर्ण दिन गुरुजीलाई गुरु दक्षिणाको रूपमा समर्पण गरेर श्री राजा हरिश्चन्द्र आफू लगायत आफ्नी पत्नी पुत्रलाई पनि बेचिन तयार हुनुभयो र सर्वस्व परित्याग गरेर मसान घाटमा गएर लासलाई नष्ट गर्नेवाला त्यस्तो चाण्डालको वृत्तिलाई पनि अवलम्बन गर्नुभयो। तर गुरुको अपमानहरू र आफ्नो वचनमा कहिले पनि परास्त हुनु भएन। त्यस्ता सत्यवादी हरिश्चन्द्र उहाँकै वंशमा सगर नाम गरेको पुत्र, सगरका 60,000 पुत्र थिए। 60,000 पुत्रलाई कोपिलदेवको क्रोधाग्निबाट जलेर उनीहरूको नष्ट भयो। ब्राह्मणको क्रोधाग्निबाट जलेर मृत्यु भएको हुनाले उनीहरूको अकाल मृत्यु भएको हुनाले ती अकाल मृत्युबाट मरेका जीवको कल्याण गर्नको लागि अंशुमानले तपस्या गर्नुभयो। देवनदी गंगाको असफल हुनुभयो। अंशुमानको पुत्र दिलीपका पुत्र भगीरथले कठोर साधना गरे पश्चात भगवती भगवानको अनुकम्पा स्वर्गमा बहने वाली देवनदी गंगा धरतीमा आइन्। तिनै गंगाको जलले स्पर्श भएका ती जो अकाल मृत्यु मरेका 60,000 पुत्र थिए उनीहरूको कल्याण भयो। त्यही भएर गंगाको जल आज भगवानकी चरणोदक गंगा यो धरतीमा यो धराधाममा आज पनि बहिरहनु भएको छ। किन त भन्दा गंगा पापम शशि तापम दैन्यम कल्पतरुष तथा पापलाई नष्ट गर्नको लागि भयभरका पापलाई शमन गर्न सक्ने सामर्थ्य माता गंगामा छ। उनी गंगा जल त्यही भएर जीवनमा एकपल्ट मात्रै गंगा स्नान गर्न पाइयो भने शरीरका पापहरू नष्ट हुन्छन् भनेर विभिन्न पुराण उपपुराणमा वर्णन आउँछ। त यस्तो गंगालाई प्रादुर्भाव गर्न सक्नेवाला भगीरथ, जुन भगीरथको पराक्रमताको प्रभावले गंगालाई आज हामी भागीरथी पनि भनेर भन्ने गर्छौं। त उनी भगीरथको वंशमा खटवांग राजा हुनुभयो। खटवांगका पुत्र दीर्घबाहुका पुत्र रघुका पुत्र अजका पुत्र दशरथकी 3टी रानी कौशल्या, केही सुमित्रा और उहाँकै तिनै 3टी रानीलाई माध्यम बनाएर भगवान श्रीहरि चैत्र महिनाको शुक्ल पक्षको नवमी तिथि, जसलाई आज पनि हजुर हामी रामनवमी भनेर जान्ने गर्दछौं हैन। चैत्र महिनाको शुक्ल पक्षको नवमी तिथि मंगलबार दिउँसो ठीक 12 बजे भगवान श्रीहरि स्वयं 3टी माताको गर्भलाई माध्यम बनाएर 4 पुत्रको रूपमा अवतरित हुनुभयो। कौशल्याको पुत्रको रूपमा भगवान श्रीराम, कैकेयीको पुत्रको रूपमा स्वयं भरत और सुमित्राको पुत्रको रूपमा शत्रुघ्न र लक्ष्मण र शत्रुघ्न, यी 4 दाजुभाइ भगवान नारायण ने 4 रूपमा विभाजित भएर 4 दाजुभाइको रूपमा प्रकट हुनुभयो। बोले रामचन्द्र भगवानको।
भय प्रकट कृपाला दीन दयाला कौशल्या हितकारी हर्षित महतारी मुनि मनहारी अद्भुत रूप विचारी लोचना भिरामा तनु घन श्यामा निज आयुध भुज चारे भूषण बन माला नयन विशाला शोभा सिंधु करारी कह दुई कर जोरी स्तुति तोरी यही विधि करो अनंता माया गुण ज्ञानातीता अमाया वेद पुराण भनंता करुणा सुख सागर सब गुण आगर जय गावहि स्तुति संता सो मम हित लागी जन अनुरागी भयो प्रकट से क्रन रामचंद्र भगवान को ब्रह्मांड निकाया निर्मित माया रोम रोम प्रतिवेद कहे मम उरसो दासी यह उपहासी सुनता धीर मति धीर न रहे उपजा जब ज्ञाना प्रभु मुस्काना चरित बहुत विधि न चाहे कही कथा सुहाई मातु बुझाई जेहि प्रकार सुत प्रेम लहे माता पुनि बोले सोमति डोले तजहु तात यह रूपा की जय शिशु लीला अति प्रिय शीला यह सुख परम अनुपा सुनि वचन सुजाना रोदन थाना होई बालक सुर भूपा यह चरित जगावहि हरि पद पावहि तेन परहि भव गोपा यह चरित जगावहि हरि पद पावहि तेन वरहि भव गोपा रामचंद्र भगवान को विप्रधेन सुर संतहित लीन मनोज अवतार निज इच्छा निर्मित तनु माया गुण गोपाल। भगवान श्री नारायण नै आज 4 दाजुभाइको रूपमा अवतरित हुनुभएको वर्णन आउँछ। सुखदेवजी महाराजले राजा परीक्षितलाई आज एक श्लोकमा रामको कथा श्रवण गराउनु भयो, किनभने भगवानले मर्यादाको स्थापना गर्नुभएको छ। एउटा असल गृहस्थ जीवनमा रहनेवाला गृहस्थीले मर्यादा रूपी गहनालाई अवलम्बन गर्दै आफ्नो गार्हस्थ्य धर्मको परिपालना गर्नुपर्छ, जसरी रामले मर्यादाको स्थापना गर्नुभयो। त्यसैले आज पूज्य श्री सुखदेवजी भन्नुहुन्छ, राजन गुरुवर्थे त्यक्त राज्यो विचरत अनुपनम पद्म पदभ्याम प्रियाया पाणि स्पर्शा क्षमाभ्यम मृजित पथरुजो यो हरीन्द्रानुजाभ्याम भैरूप्या शूर्पणख्या प्रिय विरहरुषा रोपिता भ्रुविजृम्बा त्रस्ताब्धिर्बद्ध सेतु खलदब दहन कौशलेन्द्र बताना। हे कौशलेन्द्र राम, हे कुशल देश का अधिपति, हे प्रभु,
हजुरलाई त अब म छुन्छु मात्र हे प्रभु। सुखदेवजी भन्दै हुनुहुन्छ हजुरलाई त म छुन्छु मात्र हे प्रभु, हजुरलाई त सम्झन्छु मात्र है। किनभने हजुरको दिव्य लीलामृतमा यदि म डुबुल्की लगाउन थालेँ भने मेरो त समय बित्या पत्तै हुँदैन। मलाई कृष्ण कथामा पनि जानु छ। त्यसैले राम मैले गरेको दृष्टताप्रति हजुर क्षमा गर्दै बक्सोस् भन्दै रामको चरणको स्मरण गर्दै भगवान श्री सुखदेवजी महाराजले रामकथालाई संक्षेपमा अगाडि बढाउनु भयो। कौशल्या कैकेयी सुमित्रा पुनि पुनि लेत बलैया अति पुनीत मधुमास लगन ग्रह बार योग समुदया। मधुमास चैत्र मास शुक्ल पक्ष नवमी तिथिलाई अवलम्बन गर्दै भगवान श्री हरिले आज तीन माताको मनोरथलाई परिपूर्ति गर्दै पिता दशरथजीको पुत्रको रूपमा आज स्वयं अयोध्याको त्यो दिव्य महाप्राङ्गणमा प्रादुर्भाव हुनुभएको छ। जसको रथ 10 दिशामा विचरण गर्न कसैले बाधा गर्दैनथ्यो त्यस्ता शक्तिशाली पराक्रमी राजा दशरथ, जसको नगरीमा निरीह पशु प्राणीले कहिले मर्नु परेन, जसको भूमिमा कहिले जीवनमा कुनै युद्ध भएन, त्यस्तो दिव्य नगरी अवध नगरी अयोध्या नगरी जसको आधिपत्यता दशरथजीले ग्रहण गर्नुभयो। तीनटी रानीलाई बडा प्राण भन्दा पनि प्रेम गर्नेवाला महाराज दशरथ एक आपसमा पनि ती नारीहरू अत्यन्त प्रेममा परिणत हुनुहुन्थ्यो। कौशल्या कैकेयी सुमित्रा और उनै कैकेयी माता सुमित्रा और कौशल्या उहाँहरूको निष्ठा और आफ्नो पतिप्रतिको सुन्दर तद्भाव तत्समर्पित भाव भगवानको अनुकम्पा गुरुहरूको आशीर्वादले तीनटी माताले 4 पुत्रलाई जन्म दिनुभयो। त्यसमध्येमा कौशल्या र कैकेयीले एक पुत्र जन्माउनु भयो भने सुमित्राले चाहिँ 2 पुत्र जन्माउनु भयो, लक्ष्मण र शत्रुघ्न। यति प्रेम गर्नुहुन्थ्यो आफ्ना दिदीहरूलाई सुमित्राले आफ्ना 2 पुत्र जन्मदै भन्नुभयो, दिदी मेरा 2टा पुत्र भए, मातृ म त माध्यम हुँ तर यी मेरा मात्रै पुत्र हैन, यी पुत्र हजुरका पनि हुन्। म त हजुरहरू भन्दा सबैभन्दा सानी, हजुरहरूको आदेशको परिपालना गर्नेवाली। त्यही भएर मैले जन्माएका यी 2 पुत्र जो छन् नि, यी 2 पुत्र मध्येमा पहिलो पुत्र म हजुर दिदी कौशल्या दिदीको पुत्रलाई, दोस्रो पुत्र कैकेयी दिदीको पुत्रलाई समर्पण गरिदिन्छु। लक्ष्मण आजदेखि मैले रामको लागि समर्पण गरेँ, शत्रुघ्न आजदेखि मैले भरतको लागि समर्पण गरेँ। रामको प्रत्येक सेवामा, रामको प्रत्येक कर्ममा मेरो पुत्र लक्ष्मण आजदेखि सेवक बनेर बस्नेछ र भरतको प्रत्येक कर्ममा मेरो पुत्र शत्रुघ्न सेवक बनेर बस्नेछ। त्यही भएर रामको लीलामा लक्ष्मणले साथ दिनुभयो हैन, भरतजीको लीलामा शत्रुघ्नले साथ दिनुभयो। रामायणमा यी सब कथाहरू हजुरले सुन्नुभएकै छ। जहाँ जहाँ राम पुग्नुभयो त्यहीँ लक्ष्मण पुग्नुभयो। जनकपुरमा पनि हुने राम लक्ष्मण, 14 वर्ष वनवासमा हुने राम लक्ष्मण हैन, त्यसपछि जुनसुकै कर्ममा पनि। और जहाँ जहाँ भरतजी हुनुभयो शत्रुघ्न त्यहीँ विराजमान हुनुभयो। मध्य दिवस में प्रकट भय सबहिन के सुख दैया सुनि दशरथ नृप खोलि खजाने मंगन तृप्त करैया अरे प्यारे रघुरैया चलो रे सखी देखा में। अयोध्या को त्यो दिव्य नगरीमा भगवान श्री राम स्वयं जन्मेको जब नरनारीहरूलाई थाहा भयो नि, बस उनीहरू यति रमाए, यति प्रसन्न भए, यति खुसी भए कि त्यो खुसी त जीवनमा कहिले अनुभूति गरेका थिएनन् होला। अरे जहाँ भगवान स्वयंको आगमन भएको छ त्यहाँ खुसी मात्रै हो र हजुर, त्यहाँ त आनन्दको अनुभूति हुन्छ। किनभने जो आनन्द शून्य सुख राशि, भगवान भनेकै आनन्दको डल्लो हो कि आनन्दको खानी। संसारमा एउटा साधारण पुत्र जन्मिदा त आफ्ना इष्टमित्र बडा प्रसन्न हुन्छन् भने करोडौं ब्रह्माण्डको मालिक आज अयोध्याको मध्य प्राङ्गणमा जन्मिनु भएको छ। सारा जगत अयोध्याका नरनारी त्यसै पनि आनन्दित भए। यसबाट पनि यो शिक्षा लिन सक्छौं, राम कुनै साधारण मनुष्य होइन, साक्षात भगवान हो। किनभने आफू जन्मिदा जगतलाई प्रसन्न बनायो रामले हैन। हजुर हामी जन्मिदा सबैलाई खुसी बनाउँछौं त। हजुर हाम्रा छोराछोरी जन्मे भने अहिले काठमाडौँमा कसैको घरमा छोरो जन्म्यो भने काठमाडौँ जिल्ला पुरै खुसी हुन्छ त। ए कस्तो रमाइलो लागेको छ, फलालले छोरो जन्मायो, रमाउँछन् सबैजना? रमाउँदैन।
दुई चारजना इष्टमित्र बन्धु बान्धव त खुसी हुन्छन् जे फलानुको त सन्तान जन्मे भन्छन्। त्यो पनि दाजुभाइ त बरु उल्टै रिसाउँछन् पनि बेलानुको बेला सुतक परेर पुराणमा पनि जान पाइएन भन्छन्, के भन्छन् बरु होइन, अब जसै देखाउँछन्। संसारको जीवात्माले सबैलाई आनन्द दिन्छ भन्ने कुनै निश्चित छैन के हजुर। क्षणिक सुख दिन्छ, एकछिन त सुख नदिने होइन, दिन्छ, तर त्यही सुख दिनेवाला पुत्रको कारणले भविष्यमा फेरि दुःखको अनुभूति पनि हुन्छ। संसार भनेको त्यस्तो। तर परमात्माको आगमन भयो आज अयोध्यामा, यति गदगद भए, यति प्रसन्न भए सबैजना कि त्यो प्रसन्नताको कुनै सीमा छैन के हजुर, बडा प्रसन्न। और भगवान श्रीरामको आगमन और सारा अयोध्याका नरनारी गए। दशरथ मैया कौशल्य केही सुमित्रलाई बधाई। दशरथजीले पनि के गर्नुभयो, सुनि दशरथ नृप खोली खजाने, सुनि दशरथ नृप खोली खजाने, मङ्गन तृप्त करैया। अब उहाँले पनि दशरथजीले पनि आफ्नो खजाना खोल्नुभयो। बल्ल बल्ल घरमा छोरो जन्मेको, त्यो पनि साधारण हो र एउटा हो र फेरि चार चारवटा छोरा जन्मेका होइन। खजाना खोल्नुभयो दशरथजी महाराजले पनि, जसले जे मागो त्यही समर्पण गर्न थाल्नुभयो दशरथजीको, किनकि खुसीको सीमा छैन। बडा सुन्दर भगवान श्रीरामको दर्शन गरेर भगवान शङ्करजी पनि आउनुभएको वर्णन आउँछ। भगवानको प्रत्येक अवतारमा दर्शन गर्न भगवान श्री भोलेनाथ आउनुहुन्छ, किनभने शिव एव विष्णु, विष्णु एव शिव, शिव नै विष्णु हुन्, विष्णु नै शिव हुन्। नारायणको अवतारमा भगवान शङ्कर जहाँ पनि पुग्नुहुन्छ कि यो भगवान शङ्करको विशेषता हो। और कृष्ण अवतारमा पनि शिवजी आउनुभयो और राम अवतारमा पनि शिवजी आउनुभयो। आज भगवान शङ्कर भेष बदलेर रामको दर्शन गर्न भनेर आउनुभयो अयोध्यामा। भक्तवत्सल भगवानको यति प्रसन्न हुनुभयो रामको जन्ममा कि भाइ शिवजीले आफ्नो स्वरूपलाई पनि मतलब लुकाउन भ्याउनु भएन छ क्या। कहिलेकाहीँ के हुन्छ भने बेहोसी मुद्रामा मान्छे अगाडि बढिरहेको हुन्छ। शिवजी यति प्रसन्न हुनुभयो रामको दर्शन गर्न कि मेरो प्रभुको दर्शन गर्न जान्छु भनेर आफ्नो वास्तविक स्वरूपलाई पनि शिवजीले लुकाउन भ्याउनु भएन छ। हतार हतार गरेर जानुभयो रामको नगरीमा अयोध्यामा। शैली सिंगी लिए हाथ में और डमरू त्रिशूल लिए। कस्तो हुनु त शिवजी, शैली सिंगी लिए हाथ में और डमरू त्रिशूल लिए, छमक छमा छम नाचे जोगी, छमक छमा छम नाचे जोगी, दरस की मन में चाह लिए, पग के घुंघरू छम छम बाजे, पग के घुंघरू छम छम बाजे, कर में है जपते माला, अलख निरंजन खड़ा पुकारे, देखूंगा दशरथ लाला। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। आज अयोध्या की गलियों में, आज अयोध्या की गलियों में घूमे जोगी मत बाला, अलख निरंजन खड़ा पुकारे, देखूंगा दशरथ लाला। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। शंकर भगवान को शैली सिंगी लिए हाथ में और डमरू त्रिशूल लिए, शैली सिंगी लिए हाथ में और डमरू त्रिशूल लिए, छमक छमा छम नाचे जोगी, दरस की मन में चाह लिए, छमक छमा छम नाचे जोगी, दरस की मन में चाह लिए। पग के घुंघरू छम छम बाजे, पग के घुंघरू छम छम बाजे, कर में है जपते माला, अलख निरंजन खड़ा पुकारे,
रे देखूंगा दशरथ लाला। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। शंकर भगवान को भगवान शंकरले आफ्नो रूप रङ्गलाई पनि लुकाउन बिर्सिनु भएछ। त्यतिकै जस्तो स्वरूप शिवजी त्यस्तै जानु भएछ। अंग विभूत रमावे जोगी बागंबर कटी में सोहे, जटा जूट में गंगा विराजे भक्त जनों के मन मोहे। ततो जय मुदीर कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। भूतैर्महद्भिर्यैमा पुरा विभो, निर्मायसेते यदमोऽसु पुरुषा, भुङ्क्ते गुणान् षोडश षोडशात्मकम्, सोऽलङ्कृशिष्ट भगवान् बचांसि। परमानंदमय परात्पर अखिलेश्वर आनंद कंद ब्रजचंद श्री दुकुलभूषण ब्रजराज तड़ित विद्युत विनंदित सर्वाधार सर्वनियंता भक्तवान सकल्पतरु श्रीगल सरकार को चरणारविंद मन मन गर्दै, पूज्य श्री गुरु महाराज को चरणारविंद मन मन गर्दै, श्रीमद् भागवत महापुराण को इस दिव्य महापरिसर में भागवत का कथामृत श्रवण गर्न पाल्नु भएका सम्पूर्ण श्रोता भक्तजनहरू हजुरहरू सबैमा साधुवाद अर्पण गर्दै अनंत कोटि ब्रह्मांड का नायक भगवान श्री कृष्णचंद्र को यो साक्षात प्रत्यक्ष वाङ्मयी प्रतिमूर्ति श्रीमद् भागवत महापुराण अंतर्गत यो परम पावन पवित्र परिसर में भागवत का कथामृतलाई आस्वादन गर्ने गराउने क्रममा आदरणीय भक्तजनहरू हामी पञ्चम दिवसीय सायंकालीन कथामा छौं। अब आउनुहोस् केही बेर कथाको दिव्य आस्वादन गर्छौं। भगवान श्री कृष्णले गर्नुभएका परम पावन दिव्य लीलाको प्रारम्भ हामीले पूर्व प्रसंगबाट गरेका छौं।
भगवान श्री रामको मर्यादा लीलालाई श्रवण गरे पश्चात हामीले लीला पुरुषोत्तम भगवान कृष्णले गर्नुभएको लीलालाई प्रारम्भ गरेका थियौँ। इतर राग सांसारिक सम्बन्ध विस्मृति पूर्वकम भगवदासक्ति ददाति दिश निरोधी लीला, संसारासक्तिबाट अलग, संसारको आसक्तिबाट अलग गराएर भगवानको चरणप्रति अविचल भक्ति प्रदान गर्न सक्ने वाला लीला निरोधी लीला हो। भागवतको 10 मध्येमा 8औं लक्षणको नाम निरोध हो। उक्त निरोधको प्रतिपादन हामी 10औं स्कन्धमा अब गर्दैछौँ। बन्धनयुक्त जीवात्मालाई जसले बन्धन मुक्त बनाउँछ, भवबन्धनमा अलमल्ली रहेको जीवात्मालाई जसले यो बन्धनबाट भवबन्धनबाट अलग्याएर कृष्णको चरण सान्निध्यता प्रदान गर्छ, त्यस्तो लीला नै निरोधी लीला हो। भगवान श्री कृष्णले गर्नुभएका परम पावन दिव्य लीलाको प्रसङ्ग भागवतको 10औं स्कन्धमा श्रवण गर्न पाइन्छ। आदरणीय भक्तजनहरू, उनी भगवान श्री कृष्णले गर्नुभएका दिव्य अहेतुकी लीला प्रसङ्गहरू हामी श्रवण गर्दैछौँ। आउनुहोस्, कन्हैयाको बाल चरित्र श्रवण गर्नुभन्दा अगाडि एकछिन भगवानको नाम जपौँ सबैजना, अनि कृष्णको दिव्य कथालाई निरन्तरता दिनेछौँ। जिस देश में जिस भेष में परदेश में रहो, श्री राधा रमण राधा रमण राधा रमण कहो। जिस देश में जिस भेष में परदेश में रहो, जिस देश में जिस भेष में परदेश में रहो, राधा रमण राधा रमण राधा रमण कहो। राधा रमण राधा रमण राधा रमण कहो। जिस देश में जिस भेष में परदेश में रहो, जिस देश में जिस भेष में परदेश में रहो, राधा रमण राधा रमण राधा रमण कहो। राधा रमण राधा रमण राधा रमण कहो। जिस हाल में जिस साल में जिस काल में रहो, जिस हाल में जिस साल में जिस काल में रहो, राधा रमण राधा रमण राधा रमण कहो। राधा रमण राधा रमण राधा रमण कहो। जिस रंग में जिस ढंग में जिस संग में रहो, जिस रंग में जिस ढंग में जिस संग में रहो, राधा रमण राधा रमण राधा रमण कहो। राधा रमण राधा रमण राधा रमण कहो। श्री राधे हरि बोल। जिस धर्म में जिस कर्म में जिस
मर्म में रहो, जिस धर्म में जिस कर्म में जिस मर्म में रहो। राधा रमण राधा रमण राधा रमण कहो, राधा रमण राधा रमण राधा रमण कहो। जिस रोग में जिस भोग में जिस योग में रहो, जिस रोग में जिस भोग में जिस योग में रहो। राधा रमण राधा रमण कहो, राधा रमण राधा रमण कहो। जिस देश में जिस भेष में परदेश में रहो, जिस देश में जिस भेष में परदेश में रहो। राधा रमण राधा रमण कहो, राधा रमण राधा रमण कहो। राधा रमण राधा रमण कहो, राधा रमण राधा रमण कहो। राधा रमण राधा रमण कहो, राधा रमण राधा रमण कहो। पुराण पुरुषोत्तम भगवान को, श्रीमद् भागवत महापुराण को, संपूर्ण भागवत परिकर को, सद्गुरुदेव भगवान को, बाल कृष्ण भगवान को। जय जय श्री राधे श्याम। ब्रजे वने निकुंजे चा श्रेष्ठम चोत्तरोत्तरम्। भगवान श्री कृष्ण का जम्मा 3 प्रकार का लीला हुन्छन् हजुर। सबैभन्दा पहिलो लीला हो भगवान को ब्रज लीला, कन्हैयाले ब्रजमा रहेर गर्नुभएको लीला। दोस्रो लीला हो भगवान को वन लीला, जसलाई हामी निज वृन्दावन को लीला भन्छौं, अर्थात रास लीला। और तेस्रो लीला हो प्रभु को निकुंज लीला। तो 3 प्रकार को लीला में प्रथम लीला पहिलो लीला ब्रज लीला में कृष्ण को प्रधान भूमिका रहन्छ। भगवान को प्राधान्यता में कन्हैयाले बड़ा सुंदर दिव्य लीला गर्दै ब्रजवासी गोपीहरूलाई आनंद प्रदान गर्नुहुन्छ। दोस्रो लीला वन लीला में भगवान श्री कृष्ण र आह्लादिनी शक्ति श्री राधा रानी को प्रधान भूमिका हुन्छ। भगवान अर्धांग स्वरूप में, भगवती राधा अर्धांगिनी यानी आह्लादिनी को स्वरूप में, राधा कृष्ण को एक रूपताबाट गरिने लीला जसलाई हामी रास लीला भन्छौं। र तेस्रो लीला हो निकुंज, जहाँ कृष्ण को हैन राधा को प्राधान्यता हुन्छ। श्रीमद् भागवत महापुराण में 2टा लीला को मात्रै व्याख्या गरिएको छ, एउटा ब्रज अर्को वन, अर्थात रासलीला सम्म को व्याख्या भगवान को यो माधुर्य लीला। त्यसपछि भगवान को गार्हस्थ धर्म अर्थात भगवानले द्वारिकामा गएर गर्नुभएका गृहस्थ लीला वंश वृद्धि को मात्रै चर्चा गरिएको छ। सुकदेवजीले राजा परीक्षितलाई भगवान को माधुर्य लीला अंतर्गत रासलीला सम्म को मात्रै कथा सुनाउनु भयो, किनभने कलियुगी प्राणीहरूले निकुञ्जलाई बुझ्न सक्दैन। भगवान को निकुंज लीला बुझ्नलाई पहिले स्वयं कृष्णमय बन्नुपर्छ। भगवान श्री कृष्ण को साक्षात प्रतिस्वरूप को रूप में आफू रहेपछि मात्रै भगवान को नित्य निकुंज को विशेष मनन गर्न सकिन्छ अथवा बुझ्न सकिन्छ। त जुन लीला मैले व्याख्या गरे पनि जब संसारका मनुष्यले बुझ्न सक्दैनन् भने त्यो लीला व्याख्या गरेर पनि के फाइदा। लीला को मात्रै अपमान हुन्छ। तसर्थ त्यो अपमान रूपी अपराधबाट बच्नको लागि पनि सुकदेवजीले रासलीला सम्मको विशेष माधुर्यतालाई व्याख्या गर्नुभयो। आदरणीय भक्तजनहरू, भगवान श्री कृष्णले परिपूर्ण तमः स्वयं आज यदुवंशलाई माध्यम बनाएर आफू कृष्णावतारलाई धारण गर्नुभन्दा अगाडि यदुवंशीलाई यस धरतीमा ल्याएर कन्हैया स्वयं यदुवंशी शिरोमणि बन्दै आज वसुदेव र देवकीलाई माध्यम बनाएर पुत्र रूपमा यो जगतमा अवतरित हुनुभयो।
भगवान आज पुत्र बनेर आउनु भएको छ। कृष्ण स्वयं मथुरामा जन्म लिनु भएको छ। कंसको कारागारमा जेलभित्र भगवानको आगमन भयो। तर भगवान मथुरामा बस्नु भएन। योगमायालाई प्रेरित गर्दै योगमायाकै मथुरामा दुःख छ तर गोकुलमा सुख छ आज। किन? किनभने मथुरामा कंस बस्छ, गोकुलमा कृष्ण बस्नुहुन्छ। कृष्ण भनेको परमात्मा, कंस भनेको दुःख। कम सुखम स्यति नाशयति खण्डयति ति कंस। जसले सुखलाई त्याग गरेको छ, जसले सुखलाई त्यागेको छ त्यसलाई कंस भनिन्छ। सुख त्याग्नुको मतलब दुःख अपनाउनु हैन। अहिले उज्यालो छ भनिरहँदा अँध्यारो छैन भन्नु पर्दैन मैले, हैन। अँध्यारो छैन उज्यालो छ भन्नै पर्दैन। उज्यालो छ भन्ने बित्तिकै अँध्यारो चाहिँ होइन रहेछ, अन्धकार चाहिँ होइन रहेछ भन्ने कुरा बुझिन्छ। त्यस्तै प्रकारले जसले सुखलाई अपनाउनै सक्दैन, जसले सुखलाई वर्णनै गर्न सक्दैन, जोसँग मात्रै दुःखै दुःख छ, दुःखको खानी हो जो, त्यसलाई संस्कृतमा कंस भनिन्छ। आज मथुरामा मथुराको आधिपत्यता महाराज कंसले स्वीकारे। भगवान मथुराको मध्य प्राङ्गणमा जन्मे तापनि कन्हैयालाई मथुरा बस्न मन लागेन, किनभने मथुरामा कंसको राज चल्छ। जहाँ दुःख हुन्छ नि, जहाँ दुःखको साम्राज्यता हुन्छ त्यहाँ भगवान रुचाउनुहुन्न के हजुर। और जहाँ भगवान विराजमान हुनुहुन्छ नि त्यहाँ कंस जानै सक्दैन, किनभने भगवान भनेको सुखको खानी हो। जो आनन्द सिन्धु सुख राशि, जो सुखको रास हो, जो आनन्दको खानी हो, हैन। भगवानको त नामै आनन्द। आनन्दम हेव ब्रह्म ब्रह्मैव आनन्दम तद परमात्मा रूपम। ब्रह्म भनेकै आनन्द हो, आनन्द भनेकै कृष्ण हो। आज हामीले अघि नन्दोत्सव गर्यौं बडा धुमधाम। नन्द घर आनन्द भयो जय कन्हैया लाल की भन्यौं, हैन। नन्दको घरमा को भयो? आनन्द भयो भन्यौं हामीले। नन्द घर कृष्ण भयो जय कन्हैया लाल की भनेको भए हुन्थ्यो नि, भनेनौ। यसको मतलब कृष्णको पर्यायवाची शब्द नै आनन्द हो। आनन्द एक यस्तो शब्द हो जसको विपरीत शब्द निर्माण भएकै छैन। अर्थात् कृष्ण एक यस्तो तत्त्व हो जसको सान्निध्यतामा सुख होइन आनन्दको अनुभूति हुन्छ, जसलाई प्राप्ति गरिसकेपछि अब दुःखको अनुभूति अर्थात् त्यसको परिकल्पना गर्नै पर्दैन। त्यसैले भगवान कृष्ण मथुरालाई रुचाउनु भएन। कंसको साम्राज्यतामा भगवान बस्नै सक्नुहुन्न, चाहनुहुन्न, अथवा जहाँ भगवान बस्नुहुन्छ त्यहाँ कंस बस्नै सक्दैन। अँध्यारो भएको बेलामा सूर्यनारायण आफै ओझेल पर्नुहुन्छ के। सूर्यको ओझल हुनु, सूर्यनारायण नहुनु भनेकै अँध्यारो हुनु। तर सूर्यको आगमन भइसकेपछि अँध्यारोले जति बस्छु भन्दा पनि उटिक्न सक्दैन। त्यसैले कृष्ण एक प्रकारको सूर्य समान हुनु भने जहाँ भगवान हुनुहुन्छ त्यहाँ दुःख त जानै सक्दैन नि, त्यहाँ त कष्ट हुनै सक्दैन। अर्थात् त्यहाँ सुख होइन त मात्रै आनन्दको बास हुन्छ। त्यही भएर भगवान आज गोकुलमा जानुभयो, गोकुलवासीहरू आनन्दित भए। चलो सखी देखावे नंद घर लाला हुआ, यदुवंश के कुल का उजाला हुआ। नंद बाबाको दरबारमा भगवानको जहिलेदेखि आगमन भयो नि हजुर, तहिलेदेखि ब्रजवासीहरूको प्रसन्नताको कुनै सीमा छैन। बहुत खुसी छन्। किन? आज यदुवंशको कुललाई वृद्धि गर्नेवाला, यदुवंशको त्यो कीर्तिलाई बढाउनेवाला कृष्णको आगमन भएको छ। जाउँ हो सखी हो जाउँ भनेर जो जो गए कृष्णको सान्निध्यमा सबैजना आनन्दको सरोवरमा डुबुल्की लगाउन थाले। मैले अघि पनि भने आनन्द एक यस्तो चिज हो जसलाई पाएपछि दुःख भोग्नै पर्दैन। त्यही भएर मथुरावासी आज दुखी छन्, किनभने कंस विराजमान छ त्यहाँ। दुःखको घर नै जहाँ छ भने त्यहाँ त दुःख पाउनु त हो नि। जहाँ जे छ अथवा जोसँग जे छ उसले त्यही दिने त हो नि। चोरको संगत गर्यो भने चोरले त्यही चोरी कर्म कसरी गर्नुपर्छ भन्नेसम्म सिकाउने त हो नि, हैन। जसले जसको संगत गर्यो
जसले जसको सान्निध्यता पायो उसले पाउने भनेको त्यही त हो नि। विद्यालयमा विद्या प्राप्ति हुन्छ हैन, दुखालयमा दुखै दुख प्राप्ति हुन्छ। कंसको घरमा दुख पाइन्छ भने कन्हैयाको घरमा सुख पाइन्छ, आनन्द पाइन्छ। त्यसैले आज भगवान कृष्ण गोकुलवासीलाई आनन्द दिन गोकुलमा विराजमान हुनुभयो भने कंस आफ्नो साम्राज्यता फैलाउँदै मथुरामा विराजमान। त्यही भएर भगवान मथुरामा जन्मिए तापनि भगवान कृष्णले मथुरा रुचाउनु भएन, बल्कि आफू गोकुलमा प्रवेश गर्नुभयो। और गोकुलमा भगवानको आगमन भएपछि गोकुलवासी ज्यादै खुसी भए। गो भनेको इन्द्रिय, कुल भनेको समूह। संस्कृत शब्द हो। गो भनेको इन्द्रिय, कुल भनेको समूह। इन्द्रियको समूह जहाँ विराजमान छन् त्यसलाई गोकुल भनिन्छ। अर्थात् इन्द्रियको समूह भनेको बस्ने ठाउँ भनेको हाम्रो शरीर हो। शरीरलाई संस्कृतमा गोकुल पनि भनिन्छ। हाम्रो शरीर, मनुष्यको जो शरीर छ नि त्यसलाई संस्कृतमा गोकुल भनिन्छ। गो भनेको इन्द्रिय, कुल भनेको समूह। इन्द्रियको समूह जहाँ विराजमान छ, बसेको छ, त्यसलाई गोकुल भनिन्छ। अर्थात् हाम्रो शरीरमा 11वटा इन्द्रियहरू विराजमान छन्। हजुरहरूलाई थाहै छ 5वटा ज्ञानेन्द्रिय और 5वटा कर्मेन्द्रिय, एउटा मन, 11 इन्द्रिय। यी 11 इन्द्रिय हाम्रो शरीरमा विद्यमान। यसको मतलब हाम्रो शरीरलाई, मनुष्यको शरीरलाई संस्कृतमा गोकुल भनिदो रहेछ। कृष्ण जन्मिने बित्तिकै गोकुलमा जानु, अर्थात् कृष्ण म कहाँ आउनुभयो, मेरो शरीरमा आउनुभयो, मेरो हृदयमा आउनुभयो, मेरो पुत्र बनेर आउनुभयो। नन्द बाबाको पुत्र कन्हैया। नन्द बाबा भनेको विशुद्ध जीवात्मा। जीवात्माको मालिकको नाम हो परमात्मा। जीवात्माको परम सखा भगवान श्रीहरि हैन, भगवानको अंशीभूत हो जीवात्मा। त म जीवात्माले, म भित्रको त्यो चैतन्य शक्तिले जुन दिन परमात्मालाई निमन्त्रणा गर्छु, लिएर आउँछु मेरो हृदयमा भने नन्द बाबा मात्रै होइन त, सारा गोकुलवासी प्रसन्न हुन्छन्, आनन्दित हुन्छन्। अर्थात् मेरा शरीरका अङ्ग प्रत्यङ्ग बडा प्रफुल्लित हुन्छन्। त्यही भएर मेरा बाह्य प्रत्यङ्ग होस् चाहे अन्तःकरण होस्, यदि मलाई आनन्दको अनुभूति गर्नुपर्छ भने मैले कृष्णलाई निमन्त्रणा गर्नुपर्छ। जुन दिन मेरो हृदयमा मैले भगवानलाई निमन्त्रणा गर्छु त्यो दिन नै मलाई अन्तःकरण मेरो पवित्र हुँदै मलाई आनन्दको अनुभूति हुन्छ। त्यही भएर आत्मकल्याणानुभूति चाहिन्छ कसैलाई भने, आत्मलाभ यदि कसैलाई चाहिन्छ भने, आनन्दको अनुभूति कसैले कुनै जीवात्मालाई गर्नु छ भने दायाँ बायाँ केही नसोच्नुहोस् हजुर, मथुरामा जन्मिनु भएको कृष्णलाई गोकुलमा ल्याउने प्रयत्न गर्नुहोस्। देखो गोकुल की ओर सावन भादो का शोर, बोले पंछी मना मोर मानो बदरी की घोर, बंदे आनंद को बरसाने वाला हुआ, यदुवंश के कुल का उजाला हुआ। सुखी ब्रज के सब ग्वाल के दिल में खुशहाल, बैया गर्दन में डाल नाचे दे दे करताल, आज नंद का नसीबा उजाला हुआ, यदुवंश के कुल का उजाला हुआ। जो जो जहाँ जहाँ जसरी विराजमान थिए, गोपीहरू, सखीहरू, सखाहरू, ब्रजवासी गोपहरू, ग्वालाहरू सबैजना बाबाको द्वारमा पुगेपछि त झन आनन्दित भए, किनभने जहाँ जहाँ कृष्ण विराजमान हुनुहुन्छ। भगवानको सान्निध्यतामा जानेवाला जीवात्मा दुखी हुन्छ भन्ने त प्रश्नै आउँदैन। गोकुल में सुख और मथुरा में दुख। गोकुलमा सुख छ तर त्यो मथुरामा दुःख छ, किनभने मथुरामा कंस बस्छ, गोकुलमा कृष्ण बस्नुहुन्छ। अर्थात् भगवान भएको ठाउँमा आनन्द हुँदो रहेछ, कंस भएको ठाउँमा कष्ट हुँदो रहेछ। आनन्दको अनुभूति चाहिने वालाले भगवानलाई निमन्त्रणा गर्नु पर्दो रहेछ। यसबाट हामी यो शिक्षा लिन सक्छौँ। भगवानको आगमन पश्चात सबै ब्रजवासीहरू बडा प्रफुल्लताका साथ बाबालाई गएर बधाई दिन थाले। मैयालाई बधाई दिए, अघि हजुरले पनि दिनुभयो, नन्द बाबा र यशोदालाई बधाई भनेर हैन। और त्यसपछि बाबा पनि बडा प्रफुल्लित भए, मैया पनि बडा प्रफुल्लित हुनुभयो। कन्हैयालाई साक्षी राख्नुभयो नन्द बाबाले, और बाबाले अनेक प्रकारका वस्तुहरू लुटाउनु भयो। हजुर हामीले लुटायौँ पनि।
जो मागे सोही सोही दिने बिना बाबाले लुटाउनु हो बिना यान्ज्याम ददा नेतु नन्द ब्रज पतौएरा। शास्त्र के भन्छ भने दान 3 प्रकारको हुन्छ। सबैभन्दा पहिलो नम्बरको दान हो उत्तम दान। उत्तम दान भनेको कस्तो दान भने भगवानलाई साक्षी राखेर दान गर्नु, त्यो पनि स्वेच्छापूर्वक प्रसन्नतापूर्वक हैन, प्रसन्नतापूर्वक नमागिकन। हजुरको द्वारमा कोही माग्न आएको छैन तर भगवानलाई साक्षी राखेर विधि विधानले देशकाल परिस्थिति विचार गरेर सत्पात्रलाई सात्विक दान गर्नुभएको छ भने त्यो दान सबैभन्दा उत्तम दान हो। देशे काले च पात्रे च तद्दानम सात्विकम स्मृतम। त्यो दानले पुण्य आर्जन हुन्छ। दोस्रो दान हो मध्यम दान। मध्यम दान भनेको भगवानलाई साक्षी राखेर दान गर्ने तर मागेपछि गर्ने। जस्तै हजुरसँग कसैले दान माग्यो, ल यसो गरौँ, फलान ठाउँमा यसो सहयोग गरौँ, दान दक्षिणा गरौँ, ए हो र गर्नु त पर्छ त भइहाल्छ नि भनेर कोही हजुरको साथमा माग्न आयो, याचन गर्न आयो, हजुरले प्रदान गर्नुभयो। मागिसकेपछि दिने दान मध्यम दान हुन्छ। मागेपछि दिन चाहिँ दिने तर 2-4 वचन लगाएर दिने, त्यस्तो हुन्छ नि दान। हजुरको द्वारमा कोही भिक्षुक आए, हजुर हामीलाई केही कुरा यसो भन्न मन लाग्छ क्या कहिलेकाहीँ, तिमीहरूलाई त माग्दा भइगयो, तिमीहरूलाई टार्नु पुर्याउनु केही छैन, सधैँ माग्ने आछन्, के गरेका छन्, यताउति हात गोडा सग्लेछन्, कमाउनु छैन, धमाउनु छैन, मागो हिँडो खायो, हुन्छ नि यस्तो अनेक तर्क वितर्कद्वारा। यानि उत्तरको प्रत्युत्तर दिँदै दान गर्नेवाला कनिष्ठ दान हो। आज नन्द बाबाले दान गर्नुभयो। लुटाउनुको मतलब दान गर्नु हो नि। नन्द बाबाले के गर्नुभयो? दान गर्नुभयो। के दान गर्नुभयो? जे मन लाग्यो त्यही, जो मागे सोही सोही दिने, बिना कोही टालकी, मनमा कति पनि कन्जुस प्रवृत्ति नराखिकन, मनमा कति पनि संकीर्णता भाव नराखिकन बाबाले दान गर्नुभयो। दान त अरू बेलामा पनि गर्नुहुन्थ्यो तर आजको दानको धेरै महत्त्व भयो। किनभने आज स्वयं कृष्ण विराजमान हुनुहुन्छ। भगवानलाई साक्षी राखेर दिएको दान अक्षय दान हुन्छ हैन हजुर। हामी त्यही भएर यज्ञमा दान गर्ने गराउने विधान छ नि। अरू बेला दानको त्यति महत्त्व हुँदैन। हेर्नुहोस्, यज्ञ गरेको बेला, यज्ञ त नारायणको प्रतिस्वरूप हो, यज्ञ गरेको बेलामा दान लिने पनि और दिने पनि विधान छ। त्यही भएर हजुर हामी कतैक यसो दान कर्म गर्यौँ भने यज्ञलाई साक्षी राखेर दान गर्ने गर्छौँ। त भगवानलाई साक्षी राखेर दिएको दान अक्षय दान हुन्छ। त्यो दान कहिले क्षय हुँदैन। तसर्थ आज बाबाले गर्नुभएको जो दान छ सो दानको आज यति धेरै महत्त्व बताइएको छ। नन्द बाबाले दिनुभएको त्यो उदारता भाव, उदार भाव, नन्दको त्यो कति पनि बिना कन्जुसको त्यो उदार भाव देखेर आज स्वर्गका कल्प वृक्षहरू पनि आफूलाई लोभी सम्झिन थाले। ए हामी त लोभी पो रहेछौँ त। हाम्रो द्वारमा, हाम्रो फेदमा आएर जसले माग्छ, मागेपछि मात्रै दिने गरेका थियौँ हामीले त। कल्प वृक्षको स्वभाव त्यो हुन्छ नि, कल्प वृक्षको फेदमा जानु, माग्नु अनि दिन्छ कल्प वृक्षले, नमागिकन दिँदैन। त हाम्रो साथमा आएर जसले माग्दथ्यो हामी दिन्थ्यौँ, नमागिकन हामी दिँदैनथ्यौँ। तर आज नन्द बाबालाई त माग्नै परेन, बस अगाडि उभिएकै भरमा बाबाले लुटाइरहेका छन्, लुटाएका छन् एकदम उदार भावले। हामी भन्दा दानी पो रहेछन् नन्द बाबा। भगवान श्रीकृष्णले पनि के गर्नुभयो भने लक्ष्मीलाई भन्नुभयो, ए लक्ष्मी, आज मेरो बाबाको होस छैन, बल्ल बल्ल म जन्मिएको छु यो घरमा, 85 वर्षको मेरो बाबा, 80 वर्षकी मेरी मैया, खुसीको कुनै सीमा छैन। राजाले आज आफ्नो ढुकुटी खोल्नु भएको छ। बाबाले दान गर्दा गर्दै यदि त्यो दानमा कमी भयो भने बर्बाद हुन्छ। त्यही भएर लक्ष्मी, तिमी एक रूपले आएर आज गोकुलमा विराजमान भएर बस। भगवानको आदेशलाई स्वीकार गरेकी माता लक्ष्मी आज स्वयं गोकुलमा आएर बस्नुभयो। भागवतमा यस्तो कथा आउँछ। अब जहाँ स्वयं लक्ष्मी विराजमान हुनुहुन्छ भने अब अभाव के होला र हैन। त्यसैले उदारता हुने बित्तिकै आज लक्ष्मीले पनि साथ दिन्छन्, भगवान पनि साथ दिनुहुन्छ। त्यही भएर कन्जुस प्रवृत्ति, दानमा कहिले कन्जुस कपट भाव कहिले हुनुहुँदैन। यसको मतलब यो हो नि, धेरै गर्नुपर्छ भन्ने छैन, थोरै गर्नुहोस्, तर गर्दाखेरि मनमा कति पनि कपट भाव नराखिकन दान गर्नुपर्छ। बाबाले हामीलाई त्यो सिकाउनु हो, नन्द बाबाले। त्यही भएर आज नन्द बाबाको दरबारमा खुसीको सीमा छैन। सबजना आएका छन्। कोही गोपीहरू त यति प्रेमी भए महाराज, हर्दी र दही एक आपसमा मिसाएर
होली खेले जस्तो पहेँलपुर भए कन्हैयाको सामुन्नेमा, किनभने कृष्णलाई पिताम्बर पहेँलो मनपर्छ भनेर कृष्णको कृपा दृष्टि पाउँछु कि भनेर गोपीहरू आज सब पहेँलपुर भएको छन् होली खेले जस्तो। पूत पुनीत जन्यो यशोदा घर, जुग जुग जीवहु कान्ह सुघर बर। आज सबैजना आउँथे कन्हैयालाई जुग जुग जिउने भन्ने आशीर्वाद दिन्थे। गाउन लागे मङ्गल गाली, सबतिर हर्ष फिजाई, आज गोकुलमा बज्यो बधाई। गोपीहरू बडा प्रेमले आए मेरो प्रभुको सान्निध्यमा। भगवानलाई देख्ने बित्तिकै भगवानको रूप सौन्दर्य देखेर अत्यन्त मोहित भएका गोपीहरू माङ्गल्यकी गालीले भगवानलाई गाली गर्न थाल्थे। याद गर्नु होला, संसारमा दुई प्रकारको गाली हुन्छ। एउटा धेरै खुसी भएको बेलामा गरिने गाली, एउटा धेरै रिस उठ्या बेलामा गरिने गाली, हैन? मनमा प्रसन्नता भएपछि पनि कहिलेकाहीँ गाली गर्न मन लाग्छ के हजुर? मनमा धेरै खुसी भयो, प्रसन्नता भयो भने पनि गाली आउँछ। मनमा प्रसन्नता भएको बेलामा गरिएको गाली सुन्नेलाई पनि आनन्द आउँछ, भन्नेलाई पनि आनन्द आउँछ। तर रिस उठेको बेलामा गरिने गाली सुन्नेलाई पनि दुःख लाग्छ र भन्नेलाई पनि क्रोधोत्पत्ति भइरहन्छ। रिस उठेको बेला कस्तो गाली गर्नुपर्छ त्यो त मैले यहाँबाट सिकाउनै नपर्ला हजुर। रिस उठेको बेलामा बोल्ने शब्दहरू सबैलाई यादै छ, थाहै छ सबलाई, हैन? त्यसलाई क्षुद्र गाली भन्छ। त्यस्तो गाली सुन्नेलाई पनि दुःख लाग्छ, भन्नेलाई पनि एकदम रिस उठेको हुन्छ है। तर मनमा प्रसन्नता भएको बेलामा गरिने गालीलाई माङ्गलिक गाली भन्छ। आज गोपीहरूले कृष्णको सान्निध्यमा गएर माङ्गलिक गाली गर्न लागे। यस्तो आउँछ भागवतमा, गाउन लागे मङ्गल गाली, किन त सबतिर हर्ष फिजाई। मनमा प्रसन्नता लिएर क्या, फेरि मनमा खुसी भएपछि गाली गर्न मन लाग्छ। हेर न हेर सबैको मन चोर्न सक्ने वाला, यति सुन्दर बालक सबको मन चोरेको छ, अरे हामी गोपीहरूको पनि मन चोर्ने वाला, ए चोर भन्दैका कन्हैयालाई गएर आशीर्वाद दिन्थे। चोर भन्ने शब्द त नराम्रो शब्द हो नि, तर त्यो नराम्रो शब्द पनि खुसी भएर बोलिरहँदा सुन्नेलाई आनन्द आउँदो रहेछ। हेर न कस्तो, हेर हाम्रो मनै चोर्ने वाला, हाम्रो दिल चोर्ने वाला, ल हेर ए दिल चोर, ए मन चोर, ए चोर, कन्हैयालाई बोलायो। कृष्णको नाम त्यही भएर चोर पनि हो नि, हैन? चौरजार शिखामणि गोपाल सहस्रनाममा आउँछ। रूपरङ्ग अत्यन्त सुन्दर, श्याम वर्णको घुङ्ग्राले वाला केश, पिताम्बर वस्त्रधारी, अरे कन्हैया कति सुन्दर, काले भए पनि दिलवाले छौ, ए कन्हैया ए काले भनेर पुकार्न थाले। काले भन्ने शब्द राम्रो त होइन नि सासारे, ए काले भने राम्रो हो त, तर कन्हैया त्यो काले भन्ने शब्दलाई वर्णन गर्नुभयो, स्वीकार्नु। गोपीहरू बडा गदगद भए, खुसी भए, प्रसन्न भए। आज आफ्नो जीवन सार्थक भए जस्तो भयो गोपीहरूलाई। किन? किनभने बाबाको दरबारमा यस्तो बालक जन्मेको छ जुन बालकको चरणको दर्शन गर्दा पनि आनन्दको अनुभूति प्राप्ति भइरहेको छ, जसको जन्मको कारणले गर्दा आज सारा गोकुलवासीहरू आनन्दित भएका छन्। सुखी पनि होइन के हजुर, आनन्दित। सुखी भएपछि त बरु एक दिन दुखी हुनुपर्छ, हाँसेपछि त एक दिन बरु रुनु पनि पर्छ। संसार त द्वैत भावमा अडिया छ। त आज त्यो परिस्थिति गोकुलमा भयो। बाबा पनि खुसीको सीमा छैन, जे मन लाग्यो त्यही दे वितरण गर्नुभयो। कृष्णको दर्शन गर्न आज भगवान शङ्कर पनि आएको वर्णन आउँछ। शिवजी पनि, मैले अघि पनि चर्चा गरेँ, राम अवतारमा पनि भगवान श्रीरामको दर्शन गर्न आउनुभयो भोलेनाथ। कृष्ण अवतारमा पनि कृष्णको दर्शन गर्न आउनुभयो। बाको तिलक भाल चन्द्रमा, घर घर अलखल जगायो, हरि मैया तेरे द्वारे, हरि यशोदा तेरे द्वारे, बाला जोगी आयो, बाला जोगी आयो। एउटा गुप्त भेष धारण गरेर शिवजी प्रभुको दर्शन गर्न भनेर आउनुभयो। शङ्करजीको त्यो डरलाग्दो स्वरूप देखेर मैयाले दर्शन गराउनु भएन। पछि शिवजीले एउटा
लोभ देखाउनु भयो बाबा के अरे मैया हजुरले आफ्नो छोरोको दर्शन गराउनु भयो भने जिन्दगीमा नपाएको चिज म दिन्छु नि। मैयालाई लोभ लाग्यो, दिनुस् न बाबा अनि म दर्शन गराउँछु। भगवान श्री कृष्णको जन्मको उपलक्ष्यमा नन्द के अरे भगवान भोलेनाथले मैया यशोदालाई बधाई दिनुभयो। बधाई कहिले पाउनु भएको थिएन मैयाले, किनभने बच्चा कहिले जन्माएको भए पो बधाई पाउनु। बडा प्रसन्न हुनुभयो, कन्हैयाको दर्शन गराउनु भयो। यस्तो कथा आउँछ। ना चाहिए तेरी दौलत दुनिया, ना कांचन माया, अपने बालक का दर्शन करा दे मैया, मैं दर्शन को आया। अरे मैया तेरे द्वारे, यशोदा तेरे द्वारे, बाला जोगी आयो, बाला जोगी आयो। करोडौं ब्रह्माण्डको मालिक आज नन्दको द्वारमा सानो पुत्र बनेर प्रकट भएको छ। आज भगवानले कृष्णावतार वात्सल्य प्रेम ग्रहण गर्नको लागि लिनुभयो। वात्सल्य प्रेम छोरो बनेर आउनुभयो भगवान। किन? छोरो भएपछि माता पिताको लाड प्यार लिन पाइन्छ हैन। माता पिताले वात्सल्य प्रेम दिनुपर्छ बच्चालाई, तर वात्सल्य प्रेम लिन पाउनुहुन्न आमा बाउले, तर सन्तानले वात्सल्य प्रेम लिन पाउँछ कि हजुर। त्यही भएर भगवान श्री कृष्णले सोच्नुभयो कृपाको वात्सल्यता म दिन्छु, दयाको वात्सल्यता म दिन्छु, सबै कुराको वात्सल्यता म दिन्छु, तर माता पिताको विशुद्धत्व प्रेमको वात्सल्यता मैले आजसम्म पाएको छैन। त्यही भएर मैयाको नजरमा म सधैँ पुत्र बन्छु भनेर कृष्ण आज मैया यशोदाको सामनेमा पुत्रवत आचरण गर्न लाग्नुभयो र पुत्रै बन्नुभयो, छोरै बन्नुभयो। त्यही भएर मैया यशोदाले पनि कन्हैयालाई कहिले पनि भगवानको दृष्टिले हेर्नु भएन, छोरोकै दृष्टिले हेर्नुभयो। त्यसैले भगवान श्री कृष्णलाई सबले आफ्नो नजरले हेर्दथे। यस्तो वर्णन आउँछ, ब्रजवासी गोपीहरूले कृष्णलाई एउटा असल प्रेमीको रूपमा हेर्थे, विष्णु वंशहरू भगवान तुल्य मान्दथे। अरू त्यसपछि गएर मैया यशोदा पुत्र मान्नुहुन्थ्यो हैन, सखाहरू सखा मान्थे, मित्र मान्थे, त कंस त साक्षात काल नै मान्थ्यो भगवानलाई। अलग अलग रूपले जसले भगवानलाई जसरी भज्दै गर्थे भगवान पनि त्यही अनुरूप भगवान प्रकट हुनुहुन्थ्यो। यो भगवानको विशेषता। किनभने स्वरूप एउटै भए पनि भजन अनुसार भगवानले रूप रूपान्तरमा विभाजित हुने हो क्या हजुर। जस्तै मेरो शरीर एउटै छ, तर मलाई मेरो छोरोले गुरुजी भनेर चिन्दैन, पिताजी बाबा भनेर चिन्छ, त उसको नजरमा म के हुँ? बाबा हुँ। मैले उसलाई भने केही आपत्ति छैन। भगवानको नामको सेवा गर्नुहोस्, भगवान प्रसन्न हुनुहुन्छ। यो भगवानको विशेषता। एउटा कृष्णले एउटा पुतना मार्नुभयो, एउटा कृष्णको नामले त्यस्ता पुतना अविद्या अज्ञानता हजारौं मर्न सक्छन्। भगवान श्री कृष्णको अभिषेक गरियो, त्यसपछि त्यो पुतनाको मृत शरीरलाई टुक्र्याइयो। बाबाले साथीहरू ब्रजवासीहरू साथमा लिएर टुक्र्याइदिनु भयो। हजारौं टुक्रा भए, प्रत्येकको अलग अलग चिता बनाइयो, लगेर मतलब त्यो शरीरलाई जलाइदिनु भयो। अचम्मको कुरा, शरीरबाट दुर्गन्धहीन सुगन्ध आयो। भगवान अपवित्रतालाई पनि पवित्र बनाउने काम भगवानको हो हैन। शरीरमा त दुर्गन्ध हुनुपर्ने नि, भगवानले पुतनाको शरीरलाई सुगन्ध बनाइदिनु भयो। यसको मतलब यो हो, असम्भवलाई सम्भव गर्न सक्ने, नराम्रोलाई राम्रो, पतितलाई पावन गर्न सक्ने सामर्थ्य केवल परमात्मा छ। भगवानको सान्निध्यता पाएकी पुतना आज अपवित्रहीन पवित्र बनिन्। उसको जीवात्माले पनि ऊर्ध्वगति पायो और दुर्गन्धमय शरीर पनि सुगन्धमा परिणत भयो। बोले गोविन्द भगवानको। यो भगवानले 6औं दिनको दिन गर्नुभएको दिव्य लीला हो। समय बित्दै गयो। 3 महिनाको समयमा भगवानले करवट बदल्नु भयो। एउटा मतलब भगवान कोल्टे फेर्नुभयो। जन्म नक्षत्र परेको थियो। जन्मोत्सव गर्ने तयारी गरियो गोकुलमा। भगवान श्री कृष्णलाई एउटा सकटको फेदीमा राखेर, काठको जो चक्का भएको, काठकै जुवा भएको जो गडी हुन्छ त्यसलाई संस्कृतमा सकट भन्छ, सकटको फेदीमा राखेर मैया आफ्नो कार्यधन्दामा व्यस्त हुनुभयो। एउटा डरलाग्दो राक्षस आयो, त्यही गडीमाथि, त्यही गाडामाथि लुकेर बस्यो। भगवानलाई थाहा थियो उसको लक्ष्य के थियो भने यो गाडालाई ढालिदिन्छु र कृष्णलाई मारिदिन्छु, किन हाम्रो पुतनालाई मार्नेवाला यही हो।
यसैले मारेको पुतनालाई, त्यही भएर यसलाई म मारिदिन्छु। यो कुरा कसैलाई थाहा छैन, मात्रै भगवानलाई। भगवानले कुरा बुझ्नुभयो। साधारण बालक जस्तो बिउजिन थाल्नुभयो, बिउजिनुभयो, रुन कराउन थाल्नुभयो। कसैले सुनेन प्रभुको आवाज। भगवानले हात गोडा फाल्नुभयो। चरणको बुढी औँलाले काठको त्यो चक्का भएको त्यो गढीलाई छुनु मात्रै के भएको थियो, 100 मिटर माथि गयो, भुइँमा धडाम गिर्यो। गढी पनि टुक्रा टुक्रा, राक्षसको पनि ऊर्ध्वगति भयो, राक्षसको पनि मृत्यु भयो। भक्तवत्सल भगवानको सकटमा आएर त्यो राक्षसले प्राण त्याग गरेको हुनाले जसको नाम थियो सकटासुर। यसरी भगवान अब क्षण प्रतिक्षण आफ्नो लीला गर्ने बहानामा पृथ्वीको भार क्रमशः भगवान हटाउँदै जानुभएको छ। भगवान 1 वर्षको हुनुभयो। एउटा डरलाग्दो राक्षस हुन्डरीको रूप धारण गरेर आयो। आदि बेरी हावा हुन्डरी हुन्छ नि, हो त्यसको रूप धारण गरेर आयो। र त्यसपछि धुवा धुलो उडाउँदै आए। कहीँ नभएको भुमरी जस्तो हावा बेसरी चल्यो। सबले झ्याल ढोका बन्द गरे। लहै लहै आफ्नो ज्यानको सुरक्षा आफै गर भने ब्रजवासीहरू सबले मैयाले कन्हैयालाई काखमा राखेर तेल लाउँदै हुनुहुन्थ्यो। मैयाले पनि आँखा यसो बन्द गर्नुभएको। त्यही बेलामा भगवानलाई त्यो हुन्डरीले उडाएर लिएर गयो। तबसम्म भगवान फुल जस्तै हलुको बनिसक्नु भएको थियो। भगवानको यो लीलालाई कसले पो बुझ्न सक्ने। हजुर 100 मिटर भगवान माथि जानुभयो। मैयाले कन्हैयाको खोजी गर्न थाल्नुभयो। सारा पृथ्वी गोकुलमा एकदम धुवा धुलोले गोकुल केही नदेखिने भएको छ हैन। र त्यसपछि भगवान 100 मिटर माथि जानुभयो। तृणावर्त नाम गरेको एउटा राक्षस आएको रहेछ। भगवानले त्यसको गलालाई दबाइदिनु भयो। पृथ्वीमा उदोमुन्टो गरेर झारिदिनु भयो। चट्टानमा गिर्यो उसको राम नाम सत्य। आफू चाहिँ भगवान यमुना नदीको किनारमा विराजमान हुनुभयो। कोमल कोमल बालुवामा खेल्न थाल्नुभयो। एकछिनपछि ब्रजवासीहरू खोज्दै खोज्दै आए। ओहो, हाम्रो कन्हैयालाई त हावाले उडाएर त यहाँ पो ल्याएको रहेछ भन्न थाले। भगवान मुस्कुराउनु भयो। भगवानले गर्नुभएको यो लीलालाई न मैयाले बुझ्नुभयो न ब्रजवासीले बुझे। बोले भक्तवत्सल भगवानको कन्हैयाको बडा सुन्दर लीला। एक दिन खानुपर्ने भन्दा पनि अधिक दुध भगवानले पान गर्नुभयो। मैयालाई बडा चिन्ता पर्यो। आज मेरो कान्हाले धेरै दुध पान गरेको छ, कतै अपच पो हुने हो कि। भगवान निदाउन लाग्नुभयो। हाई हाई गर्नुभयो। गरेको बेलामा यशोदाको आँखा कृष्णको मुखमा ब्रह्माण्डको दर्शन भगवानले गराउनुभयो। भगवानले यो शिक्षा दिनुभयो। मैया, हजुरको स्तन दुध मैले मात्रै पिएको छु र म भित्र त सारा जगत समाहित छ, म भित्र त सारा संसार विद्यमान छ। त्यही भएर संसारका हर जीवात्माले हजुरको स्तन पान गरिरहेको छ। हजुर चिन्ता नगर्नुहोस्। यही शिक्षा दिन पनि भगवानले आज बडा सुन्दर दिव्य ब्रह्माण्डको दर्शन गराएको वर्णन। र भगवान श्रीकृष्णको बडा सुन्दर दिव्य लीला। आज समयको अनन्तर भगवानको नामाकरण संस्कार यदुवंशका कुल पुरोहित पूज्य श्री गर्गाचार्यजीले गर्नुभएको वर्णन आउँछ। गर्गाचार्यजी महाराज यदुवंशको कुल पुरोहित हुनुहुन्थ्यो। किनभने 16 संस्कार हैन, आफ्नो यजमानलाई संस्कार गरेर यजमानको कुलको संरक्षण गर्ने अधिकार केवल पुरोहितमा हुन्छ। कुल पुरोहितको त्यति ठुलो शक्ति हुन्छ के हजुर। त्यही भएर वसुदेवजी महाराजले आफ्नो पुरोहितलाई नै प्रार्थना गर्दै भन्नुभयो, गुरुदेव म त मथुरामा छु, गोकुल जान सक्दिनँ, हजुर गइबक्सियोस् र मेरो बदलामा गएर हजुरले मेरो छोरोको चाहिँ नामाकरण गरेर आइबक्सियोस्। शास्त्र के भन्छ भने सर्वभावे पुरोहित, यजमानले गर्न नसकेको कार्य गुरुदेवले गरिदिनुपर्छ। आफ्नो चेलाचेलीले गर्न सकेनन् कुनै कार्य भने गुरुदेवले त्यो कार्य गरिदिनुपर्छ। क्रिया लोप न कर्तव्य, क्रियाको लोप चाहिँ हुनु हुँदैन। त्यही भएर यदुवंश कुल पुरोहित श्री गर्गाचार्यजी जानुभयो नन्दको दरबारमा। गाई गोठमा लगेर रोहिणी पुत्रलाई बलराम र यशोदा पुत्रलाई कृष्ण नामाकरण गरिदिनु भयो। आज कृष्ण र बलरामको नाम राखिदिनु भयो। यथोचित दान दक्षिणा प्रदान गर्नुभयो। उक्त दान दक्षिणा गर्गाचार्यले अन्य गुरुदेवलाई दान गरेर आफू स्वयं मथुरा प्रवेश गर्नुभयो। कहिले भगवान मृत भक्षण माटो खाएर पृथ्वीको शोधन गर्नुहुन्थ्यो। भगवान श्रीकृष्णको परिपूर्णतम अवतार हो। त्यही भएर भगवानले यस्तो लीला गर्दै हुनुहुन्छ भक्तजन, जुन अन्य अवतारमा भगवानले गर्नुभएको छैन। पृथ्वी, जल, तेज, वायु, आकाश पञ्चमहाभूतलाई शुद्धिकरण गर्न सक्ने सामर्थ्य केवल भगवानमा छ। त्यही भएर भगवानले माटो खाएर पृथ्वीको शुद्धिकरण गर्नुभयो। कालिया नागलाई दमन गरेर भगवानले जलको शुद्धिकरण गर्नुभयो। होइन, दावानल पिएर भगवानले अग्नि तत्त्वको शुद्धिकरण गर्नुभयो। तृणावर्तलाई मारेर वायु तत्त्वको शुद्धिकरण र व्योमासुरलाई मारेर आकाश तत्त्वको शुद्धिकरण। पञ्चमहाभूतलाई शुद्धिकरण जसले गर्न, शोधन जसले, पवित्र जसले बनाउन सक्छ, त्यसैको नाम हो परमात्मा। त्यही भएर भगवान श्रीकृष्णले मात्रै यो काम गर्न सक्नुभएको छ। अरू अवतारमा भगवानले गर्नु भएन। त्यही भएर अरू अवतार अंश अवतार हुन्, कला अवतार हुन्,
कृष्णावतार परिपूर्णतम अवतार हो। भगवानले पञ्चमहाभूतको शुद्धिकरण गरेपछि मात्रै महाराज रच्नु भएको कथा आउँछ। त भगवान श्री कृष्णले मृद भक्षण गरेर अब उमेर अनुसार भगवान 3 वर्षमा प्रवेश गर्नुभयो। राम्रोसँगले अब हिँड्न थाल्नुभयो ब्रजमा, गोकुलमा। भगवान जहिलेदेखि कृष्ण बलराम हिँड्न थाल्नुभयो, गोकुलमा विचरण गर्न लाग्नुभयो, सारा ब्रजवासी गोपीहरूले भगवान कृष्णलाई आह्वान गरे, कन्हैया अब त घर घरमा विचरण गर्न सक्ने भयौ तिमी, आउ न, तिम्रो चरणको त्यो रज हाम्रो कुटियामा कहिले पर्छ। अब कन्हैया आउँदैनौ अब हाम्रो घरमा, आउ न कान्हा, ए कन्हैया आउ न, हाम्रो घरमा पनि आइदेऊ, हामीले बनाएको माखन मिश्री पनि खाइदेऊ, दुध दही पनि खाइदेऊ, बस हामी तिम्रो आगमनको प्रतीक्षा गरेर बसेका छौँ भनेर गोपीहरू आर्त भावले अब भगवानलाई पुकार्दैछन्। भगवानले गोपीहरूको मनोरथ परिपूर्ण गर्न आफू स्वयं आज घर घरमा गएर माखन मिश्री चोरेर खाने निर्णय गर्दै हुनुहुन्छ। गोपीहरूको मनोरथ परिपूर्ति गर्न भगवान आज चोर बन्ने निर्णय गर्दै हुनुहुन्छ। त्यही भएर कन्हैयाले माखन चोर बनेर माखन चोरी लीला सम्पन्न गर्नुभएको छ। आदरणीय भक्तजनहरू, कन्हैयाको त्यो माधुर्य लीला, माखन चोरी लीला अब भोलि हामी विस्तृत श्रवण गरौँला। यति बुझौँ, भगवानले 3 वर्षको समयमा माखन चोरी सम्पन्न गर्नुभएको। बोले माखन चोर भगवानको। यिनै कथाको साथसाथ अहिलेको कथालाई मैले यहीँ विश्राम गर्न चाहे। कृष्ण प्यारा नंद का दुलारा हो, कृष्ण प्यारा हो, कृष्ण प्यारा हो। आउनुहोस्, यिनै भजनको साथसाथ आजको सम्पूर्ण कार्यक्रम विश्राम हुन्छ। त्यसपछि आरती पुष्पाञ्जली गरेर अनि हामी आजको कार्यलाई विश्राम गर्छौँ। कृष्ण प्यारा नंद का दुलारा हो, कृष्ण प्यारा हो, कृष्ण प्यारा हो, कृष्ण प्यारा नंद का दुलारा हो, कृष्ण प्यारा हो, कृष्ण प्यारा हो। कृष्ण कन्हैया लाल को। का घर गए माखन चोरी खान्छौ। ताली बजाऊ है सबैले भजनमा। गोपिनी का घर गए माखन चोरी खान्छौ, माखन चोरी खान्छौ तिमी हन्डी पनि फोर्छौ, माखन चोरी खान्छौ तिमी हन्डी पनि फोर्छौ। कृष्ण प्यारा नंद का दुलारा हो, कृष्ण प्यारा हो, कृष्ण प्यारा हो, कृष्ण प्यारा हो, कृष्ण प्यारा हो। हरि बोल श्री राधे। वृन्दावनको जङ्गलमा गाई चराउँछौ, वृन्दावनको जङ्गलमा गाई चराउँछौ, गाई चराउँछौ प्यारे बंसी बजाउँछौ, गाई चराउँछौ तिमी बंसी बजाउँछौ। कृष्ण प्यारा नंद का दुलारा हो, कृष्ण प्यारा
हो, कृष्ण प्यारा हो, कृष्ण प्यारा हो, कृष्ण प्यारा हो। श्री राधे हरि बोल। कृष्ण तिमी साह्रै राम्रा, कृष्ण तिमी साह्रै राम्रा छौ दयाका खाली। भजन गर्ने भक्तलाई लान्छौ छानी छानी, भजन गर्ने भक्तलाई लान्छौ छानी छानी। कृष्ण प्यारा नंद का दुलारा हो, कृष्ण प्यारा हो, कृष्ण प्यारा हो, कृष्ण प्यारा नंद का दुलारा हो, कृष्ण प्यारा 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 हो। गोविंद भगवान को